आचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। बाधूलाभिसरोजसौम्यविकसद्रङ्गार्यदौहित्रकम् श्रीमत्कोविदश्रीनिवासतनयं सौशील्यभूषान्वितं श्रीमद्वेङ्कटयोगिराजचरणेन्यस्तात्मभावं मदा श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यधारां निधिम्। वंशीविभूषितकरार्णवनीरदाभार्पिताम्बराधरुणबिम्बफलाधरस्तात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्रीकृष्णचन्द्र भगवान् को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को, श्रीमन्नारायण नारायण नारायण।
श्री सीतारामचन्द्र प्रभु। हिजो हामी एउटा कदरीय ब्राह्मणको कथा श्रवण गर्दै थियौँ। उसलाई मृत्यु पछाडि पनि यमराजले 1000 पल्टसम्म बानर बन्ने यस्ता प्रकारले फल प्रदान गर्नुभयो र त्यस पछाडि जो फल आदिहरू चोरी गरेको रूपमा त्यो बनाउने विश्वासघात गरेको फल चाहिँ के त त्यो दिन बाँकी थियो। नारायण भगवान अगाडि सुनाउनुहुन्छ। तन्निशम्य भटानाः चित्रगुप्त चिरम भृशं पूर्वं लोभ अभिभूतोयम पश्चात चौर्यमची गरत। यो कस्तो खालको थियो भने भट्टहरूले भने यमराजका दूतहरूले कि महाराज यो पहिला महाको लोभी थियो, त्यस पछाडि यो कस्तो गर्न थाल्यो भने चोरी पनि गर्न थाल्यो। त्यसो हुनाले यसलाई चाहिँ प्रेतत्वमा साध्य पश्चात भगवत बानर। पहिला यो प्रेत बनोस् अनि त्यस पछाडि मात्रै यो बानर होस्। त्यस पछाडि यसलाई चाहिँ के गर्ने छ भने बहु यातना अरू सानातिना जो पापहरू यसले गरेको छ त्यसको यातना त्यस पछाडि दिनेछौँ हामीले भनेर यस्तो निर्णय गरे यमराजको दूत यमराजको लोकमा। यो क्रमले के हुन्छ त भन्दाखेरि धर्मराजको घरमा चाहिँ क्रमशः पापहरू पनि जुन क्रमले गरेको छ त्यही क्रमले भट्टहरूले यमराजका दूतहरूले त्यही अनुसारले यसको पाप पनि दण्ड दिन्छन्। यसै गरी चित्रगुप्तले आदेश गरिसकेपछि अत्यन्त भीषणपूर्वक त्यसलाई चाहिँ बेसरी कुट्दै कुट्दै उनीहरूले त्यसलाई चाहिँ शरीरको पुरै छाडाहरू निकालुन्जेलसम्म त्यसलाई कुटेर प्रेतत्व भनिन्छ त्यसलाई। त्यस्तो प्रेतत्वलाई प्राप्त गरिदिए, प्रेत बनाइदिए। कुट्दा कुट्दै त्यसलाई प्रेत बनाइदिए। त्यस पछाडि यस्तो जङ्गलमा कि जहाँ फलफुलहरू केही पनि छैनन् त्यस्ता जङ्गलको चाहिँ बानर त्यसलाई बनाए। निर्जले बहुकालम छ प्रेत योनिमा वाप्य छ। धेरै जहाँ जल पनि पाइँदैन त्यस्तो ठाउँको प्रेत, त्यो प्रेतले त्यसै पनि जल पिउन पाउँदैन। संसारमा नदी बगिरहेको देखि पनि पानी पिउन पाउँदैन, अन्न खान पाउँदैन, फलफुल खान पाउँदैन। सबैभन्दा दुःखमय योनि भनेको प्रेत योनि हो। अत्यन्त घोर अपराधको फल हो त्यो। कुनै नरकमा पनि हाल्न लागेको छैन भनेदेखि अनि त्यसलाई प्रेत बनाइन्छ। त्यस्ता प्रेत पिशाचहरूलाई पनि इष्टदेव मानेर पूजा गर्छन् कतिहरूले बुद्धि नभएका। चित्रिभ्याम व्याकुलो अत्यन्तम बभ्राम गहने भने भोग प्यासले व्याकुल हुँदै भयङ्कर गहन वनमा घुम्न लाग्यो। प्रेत योनिमा गएको दुःखको अनुभूति गरिरहेको छ होइन। त्यसै प्रकारले फल चोरी गरेको त्यसबाट उत्पन्न भएको जो बानर योनि छ त्यो त अझ छ राम्रो। त्यो बानर योनि प्राप्त गर्दाखेरि चाहिँ कहाँ पायो त भन्दाखेरि दिव्य कालन्जर नाम गरेको पर्वतमा जहाँ जामुनहरू प्रशस्त फलेका छन्, अरू अरू सुशीतल छायाले युक्त भएका वृक्षहरू छन्, फल पुष्पहरूले युक्त भएको छ। त्यहाँ एउटा शीतल सुन्दर निर्मल जल भएको एउटा कुण्ड पनि छ, सरोवर छ। त्यो सरोवरको पुण्य सेवन गर्दै पाप नाश गर्नका निमित्त मृग आदिहरू इत्यादिहरू देवताहरू पनि कहिले राक्षसहरूबाट डराएर त्यो ठाउँमा आएर मृग योनि प्राप्त गरेर उनीहरू पनि त्यो तलाउमा नुहाउँदछन्। त्यस्तो सुन्दर ठाउँमा त्यसले चाहिँ बानर बन्न पायो। बानर योनि प्रेत योनिलाई पुरा गरेपछि बानरको योनिमा चाहिँ त्यस्तो ठाउँ पायो। अश्विन कृते श्राद्धेन पितरो यान्ति सद्गतिम। जुन कुण्डमा चाहिँ जुन तीर्थमा श्राद्ध गर्नाले पितृहरू मुक्ति हुन्छन् भनेर भनेको हुन्छ। कालन्जर क्षेत्रको त्यो पवित्र तीर्थ, त्यस तीर्थमा चाहिँ यसले जन्म पायो, बानरको जन्म पायो। तत्र दैत्याद सेवा मृगा भूत्वा निरन्तरम। दैत्यको डरले भयले गर्दाखेरि देवताहरू पनि मृग भएर बारम्बार त्यहाँ आएर निरन्तर लुकेर बस्दछन्। जहाँ हो त्यस्तो प्रकारको क्षेत्र जहाँ मृग तीर्थ पनि त्यसको नाम छ। देवताहरू मृग भनेर आउने भएको हुनाले त्यो तीर्थको नाम मृग तीर्थ छ। त्यहाँ पहिलो जन्ममा बानर प्राप्त भयो। बानरका रूपमा फल चौर्य कृतात् पापात् असाध्य मानुषम तनुम। फल चोरेको पापले गर्दाखेरि त्यसले मनुष्य शरीर प्राप्त गर्न सकेन। प्रेत योनिबाट बानर योनिमा गयो। प्रेत योनिबाट सिधै बानर। त्रैलोक्य पावने रम्य मृगतीर्थे कथम कपि। अरे यो त पापी थियो, पापका फल दिनका निमित्त यसलाई बानर बनाइयो। तर यो यस्तो प्रकारको सुन्दर फलफुल इत्यादि भरिएको यस्तो प्रकारको ठाउँमा होइन जहाँ सुन्दर शीतल जलको कुण्ड पनि छ, प्रशस्त फलहरू छन्। यो के दिएको त? यस्तो यसलाई पापको फल दिएको हो र यो त राम्रो ठाउँ पायो त यसले त। कसरी पायो त यसले भन्दाखेरि यसमा के यदि गोप्य छैन भनेदेखि शिष्यहरूलाई गुरुले गोप्य पनि लुकाउँदैनन्, गोप्य कुराहरू पनि भनिदिने गर्छन्। त्यसमा यो गोप्य होइन भनेदेखि यो रहस्य सुनाउनुहोस् त कसरी पायो यसले यस्तो ठाउँ भनेर सोध्दैन। एवं संशोधितः विप्रा नारदेन तपोनिधि। नारद मुनिले यसरी साक्षात् श्री नारायण भगवानसँग यसरी सोद्धाखेरि उहाँले प्रेमपूर्वक नारदका वचनको सत्कार गर्दै गर्दै त्यो कसरी त्यस्ता ठाउँमा बानर भयो र कस्तो कस्तो भयो भन्ने कुरालाई बताउँदै पहिले भन्नुहुन्छ कुनै जमानामा एउटा वैश्य थियो, सहस्रासित नामना महान एउटा वैश्य थियो जसको चित्रकुण्डल नाम गरेको नाम थियो। वैश्य थियो, धनको व्यापार गर्नेवाला व्यापारी थियो। उनकी पत्नी तारा नाम गरेकी थिइन्, तारका नाम गरेकी थिइन् होइन। पतिव्रता पनि पतिपरायणा थिइन्। ती दुइटै मिलेर
भक्तिपूर्वक श्री पुरुषोत्तम भगवानको पुण्य व्रत गरेका थिए। ती दुईटै वैश्य र वैश्य पत्नीले चाहिँ भगवानको यसरी व्रत गरेका थिए। त्यसरी व्रत गरिरहेको बेलामा गत मास श्री पुरुषोत्तम महिना जब पुरा भयो, चरमे हनि सम्प्राप्ते, चरम दिन भनेको अन्त्य प्राप्त भएको थियो, उद्यापनको दिवस आइरहेको थियो। त्यस बेला चाहिँ उद्यापन अकरोध सपत्नीका मुदा युक्त हर्षले युक्त भएर दुईटै पति पत्नीहरूले त्यो उद्यापन व्रत गरे। राम्रोसँग त्यो पुरुषोत्तम मासको उद्यापन गरे। चित्रकुण्डलले आफ्नो पत्नीसहित त्यो वैश्यले व्रतको उद्यापन गर्यो। त्यसमा ब्राह्मणहरू बोलाइएका थिए। बडा राम्रा राम्रा वेद वेदाङ्गमा पारङ्गत गरेका, राम्रो विधि जान्नेवाला, उद्यापनको विधि पनि राम्रोसँग गरे होइन। गुड इत्यादिहरूद्वारा युक्त भएका विभिन्न प्रकारका मालपुवा आदि राम्रा राम्रा चिजहरू पनि पकाएको थियो होइन। सबै ब्राह्मणहरूलाई राम्रोसँग बोलाएको थियो। सबैलाई खुवाई पियाइकन दक्षिणा, भुयसी दक्षिणा भनिन्छ, यसले सबैलाई तृप्त गर्दै एकदम प्रशंसा गर्दै ब्राह्मणहरू खुसी हुँदै नाच्दै गाउँदै गइरहेका थिए। आज त गजबको दक्षिणा मिल्यो भनेर यसरी सबै ब्राह्मणहरू खुसी भएका थिए। ठुलो उत्सव चलिरहेको थियो। यो लोभी पनि कदरीय ब्राह्मण जतिखेर थियो त्यतिखेर त्यो पनि चाहिँ ती वैश्यका घरमा त्यो पुरुषोत्तम भगवानको चाहिँ व्रत हुने बेलामा गएछ। त्यो पनि र उसको त्यो वैश्यको चाहिँ यस्तो प्रशंसा गर्यो त्यसले कि महाराज आहा यो संसारमा पुरुषोत्तम सम्यक व्रता भगवत्तम कृतम विधिना, तपाईँले पुरुषोत्तम भगवानको विधिपूर्वक व्रत गर्नुभयो, कति राम्रो गर्नुभयो, त्यसको प्रशंसा गरेछ खुब। कसैले पनि यस्तो गर्न सक्दैन पृथ्वीमा तपाईँको जस्तो यस्तो भयङ्कर। सबै खुसी भएर गएका थिए। हेर्नु त भगवान अध्य कृतार्थ होस्, तपाईँ त आज कृतार्थ हुनुभयो, भाग्यमानी हुनुभयो। तपाईँको त परम भक्ति देखेर पुरुषोत्तम भगवान त तपाईँसँग खुसी भइहाल्नु भयो। अब त पक्का पनि धन्य हुनुहुन्छ तपाईँ त। तपाईँका पिता पनि धन्य हुनुहुन्छ, तपाईँको माता पनि धन्य हुनुहुन्छ। हो यी नारी कति भाग्यमानी रहेछन्, यी नारी पनि यिनका यस्ता पति पाउने वाला यी पनि भाग्यमानी छन् हो भनेर नारीको पनि प्रशंसा गरे। अभ्या उत्पादितम पुत्र त्वादशो हरिवल्लभ। संसारमा कोही मात्रै भाग्यमानीले यस्ता हरिभक्त पुत्रलाई प्राप्त गर्दछन्, नभए कहाँ पाउँछन् र सबैले तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ भनेर प्रशंसा गरे। आफू चाहिँ एक कौडी दान गर्दैन, खान पनि सक्दैन, लानु पनि सक्दैन, उसले केही दिन्छ कि प्रशंसा गरेपछि भनेर त्यही पैसा पाउने लोभले ती दान गर्नेवाला पुण्य गर्नेवालाको प्रशंसा गर्दैछ। धन्य धन्य तरस्तायम मास श्री पुरुषोत्तम हो। तपाईँ त धन्य हुँदै हुनुहुन्थ्यो, पुरुषोत्तम भगवानको त पुरै के गर्नु, यो महिना पनि धन्य रहेछ, यसले पनि सबैले जे चाह्यो त्यही दिनेवाला यो महिना पनि धन्य रहेछ भन्न लाग्यो। यक्षेवनाथ आपनोति ऐहिकाम सुखम फलम, जसको सेवन गर्नाले इहलोक र परलोकका सबै प्रकारका फल प्राप्त हुन्छन्। धन्य रहेछ यो महिना पनि भन्छ। दृष्टा हि तावकी पूजा चकितो हुँ विषमपते। अरे वैश्यजी, व्यापारी महाराज, तपाईँको गरेको यो पूजा, तपाईँ पति पत्नी मिलेर गरेको यो पूजा देखेर म त छक्कै परिसकेँ, आश्चर्यचकित भइसकेँ। तया महत् कर्तम कृतम, तपाईँले ठुलो कर्म गर्नुभयो, कोही गर्न सक्दैन यस्तो। कर्तव्य तन्न संशय, यसमा कोही शङ्का छैन। अन्यभ्य ब्राह्मणे व्यस्त धनम दत्ता बहुर्मुदा, तपाईँले अन्य बोलाएका जति ब्राह्मणहरूलाई सबैलाई बहुत धन दिनुभयो, खुसी भएर गएका छन्। नददासी कथम मह्यम भाग्यहीनाय भूरिदा, म जस्तो अभागी को होला र हजुर, मलाई त दिनुभयो नि त दक्षिणा भनेर यसुका हाल्यो। अझ आफ्नै दक्षिणा माग्दैलाई त्यो प्रशंसा गरेको, त्यत्रो बढाइ चढाइ गरेको उसले त्यही पैसा मलाई पनि दिन्छ कि भनेर गरे रहेछ विचार। खुब मजाले तपाईँले सबलाई भाग्यमानीलाई दिनुभयो, तर म अभागीलाई त दिनु भएन नि हजुरले त। यदि विज्ञापनस्तेन तस्मै धनदशो धनददादशो। ल ठिकै छ, तपाईँ आइहालिस् मौकामा, ठिकै छ ल भनेर त्यसलाई पनि खुब चाहिएको जति धन दियो खुब मजाले। ल त्यो पनि खुसी हो, कति चाहिन्छ तँलाई भनेर खुब मजाले दियो। त्यो धन लगेर गएर धन जम्मा लगेर भूमिमा गाडी हाल्यो। त्यसको दिएको दक्षिणा पनि लगेर जमिनमा खाल्टोमा गाडी हाल्यो। त्यो त्यहाँ त्यसले के गर्यो त भन्दाखेरि पुरुषोत्तम भगवानको पूजा गर्ने पुरुषोत्तमका भक्तको प्रशंसा गर्यो, तिनको दर्शन गर्यो, त्यहाँ गएर यज्ञमा प्रसाद खायो, अनि पुरुषोत्तमको महिनाको पनि व्रत गर्यो। पुरुषोत्तम भगवानको पनि त्यसले के गर्यो त भन्दा प्रशंसा गर्यो। पुरुषोत्तम महिनाको पनि प्रशंसा गर्यो, पुरुषोत्तमका भक्तको पनि प्रशंसा गर्यो। पैसाकै लोभले सही गर्यो त सही, भगवानको प्रशंसा गर्यो। राम्रो भन्यो। कसैले सत्कर्म गर्दैछ भनेदेखि त्यो सत्कर्म आफूले गर्न सकिँदैन भने पनि कम्तीमा त्यो सत्कर्म विघ्न बनेर आउनुभन्दा त्यसको चाहिँ प्रशंसा, धन्य हो तपाईँले गजब गर्नुभयो, राम्रो गर्नुभयो भन्यो भने पनि कति राम्रो फल पाइने रहेछ। त्यसले त्यति राम्रो गर्यो होइन। पूजा पनि हेऱ्यो, पूजाको महात्मा पनि त्यसले महिमा बढायो, त्यसै पनि बढायो, जानेकिन त्यसै बढायो। धनलोभ कृतादवापि मृग तीर्थ उपागता, त्यही धनका लोभले भए पनि त्यो मृग त्यसरी पुरुषोत्तम भगवानको पुरुषोत्तमका भक्तको र पुरुषोत्तम मासको पनि यसरी प्रशंसा गरेको फलले त्यति राम्रो जङ्गलमा बाँदर भयो क्या, जहाँ फलफुल प्रशस्त छ, तलाउ पनि छ, जहाँ राम्रो छ, त्यस्ता प्रकारले भयो। त्यो ठाउँमा जन्म त भयो। तर अर्को कुरा के हो त भन्दाखेरि यसमा अर्को पनि एउटा रहस्य के छ भने शीतल जलयुक्त भएको, घन छायायुक्त भएको बडा राम्रो त्यस्तो प्रकारको त्यो ठाउँ त पायो नारदजी। अर्को रहस्य यसमा के छ भन्दाखेरि पहिले जतिखेर भगवान श्रीरामले भन्नुहुन्छ, भगवान श्रीरामले बानर सेनालाई साथमा लिएर लङ्का उजाड्नु भयो, लङ्कापतिलाई नष्ट गर्नुभयो,
हो त्यतिखेर चाहिँ लङ्काको पति रावणलाई मारिसकेपछि अब खुसी भएर अन्तिममा चाहिँ आफ्नो विजय भइसकेपछि ल को के माग्छौ भनेर वरदान माग्ने क्रममा ब्रह्माजी महाराज आउनु ल खुसी भएर धेरै राम्रो गर्नुभयो। लोकको कण्टक रूप यो रावणलाई वंशसहित उजाडेर हजुरले सबैलाई धर्मको रक्षा गरिदिएर गजब गर्नुभयो। भगवान् केही वरदान माग्नु छ म खुसी भयो केही दिउँ हजुरलाई भनेर भन्दाखेरि भगवान्ले भन्नु साँच्चै खुसी हुनुहुन्छ भनेदेखि यी बानरहरू बिचराहरूले धेरै मेरो लागि सेवा गरे सहयोग गरे। बानरको वंश जहाँ पनि जन्मेला बानरको जात जहाँ पनि जन्मेला त्यहाँ जन्मिने ठाउँमा चाहिँ खुब फलफुलहरू प्रशस्त हुने केही पनि कमी नरहने पानी पनि प्रशस्त हुने छाया इत्यादिहरू यिनलाई दुःख कहिल्यै नहुने खालको त्यस्तो प्रकारले यिनीहरूको लागि व्यवस्था गरिदिनुहोस् यही मलाई चाहियो वरदान भनेर भगवान्ले बानरका लागि वरदान माग्नु भएको। त्यही राम भगवान्ले कृपा गरेको हुनाले भगवान् रामका कृपाले पनि बानर जातिमा यो जन्मेको हुनाले त्यस्तो ठाउँ यसले पाउनै पर्थ्यो क्या राम भगवान्को उसले गर्दाखेरि राम्रो फलफुल भएको नदी आदिहरू तलाउहरू भएको राम्रो शीतल छायाहरू पनि भएको सुन्दर त्यो वन पनि पायो। दुई कारणले एउटा त पुरुषोत्तम भगवान्को प्रशंसा गरेको हुनाले पुरुषोत्तम महिनाको प्रशंसा गरेको हुनाले पुण्यात्मा व्यक्तिको प्रशंसा गरेको हुनाले उनको सम्मान गरेको हुनाले यो फलले चाहिँ राम्रो ठाउँ पायो। अर्को चाहिँ भगवान् रामको आशीर्वाद हुनाले ब्रह्माजीको वरदान हुनाले बानर जहाँ जन्मिन्छन् त्यहाँ चाहिँ फलफुलको कमी हुँदैन कहिले पनि। जहाँ बानर हुन्छन् त्यहाँ कहिले पनि अन्न फलफुलहरू प्रशस्त बनाइदिनु होला भनेर भगवान्ले पहिले नै भन्नुभएको छ। यी दुईवटा कारणले त्यहाँ त्यसले जन्म त पायो परन्तु कर्मको फल कहाँ जान्छ र भन्नुहुन्छ नारायण भगवान्। कर्मको फल कहाँ जान्छ र त्यस्ता ठाउँ मात्रै पाएर त भएन। अथासौ बानरस्तत्र बवृद्धे पर्वतोपमा पर्वत जस्तो भएर बढ्दै पनि गइरहेको छ राम्रो छ तर के गर्नु चित्रित भ्याम संयुक्त लोलुपा विचरण बने लोभी भएर फलफुलका लागि वनमा घुमिरहेको छ खुब खानु खोज्दैछ। कर्मको फल कहिले पनि काहीँ नजाने भएको हुनाले त्यो कदरीय पहिले गरेका पापको फलले पापले बानर भएको हुनाले त्यसका मुखमा घाउ भयो। मुखमा यस्तो घाउ भयो कि त्यो केही पनि देख्छ मात्रै खान केही पनि सक्दैन पटक्कै खान सक्दैन कुनै चिज पनि मुखमा राख्नै सक्दैन। अनि फलफुलहरू देख्छ रुखमा जान्छ यो टिप्छ झार्छ त्यो टिप्छ झार्छ यो रुखमा त्यो रुखमा हम फालेको छ दौडेको छ गरेको छ त्यस्तो प्रकारले उछल कुद गर्दै त्यसरी बसिरहेको छ। एक ठाउँमा पनि त्यो पीडाले मुखको घाउ पोलिरहेको छ एक ठाउँमा बस्नै पाउँदैन। फल भएको ठाउँ त पायो प्रशंसाले गर्दा राम्रो ठाउँ त पायो तर खान चाहिँ पाएन किनकि पाप छ नि त पाप भएर बानर भएको हुनाले खान पाएन। अब गर्दा गर्दा एक दिन त त्यो बौल आएको थियो एकदम भोक प्यासले छटपटेको थियो रुखमा फलहरू पाकेका थिए यो टिप्नु त्यो टिप्नु भन्दा यो रुख त्यो रुख घाम फाल्दा भन्दा रुखबाट दुब्लो पातलो भइसकेको थियो धेरै भोक प्यासले लडेछ जमिन भएर भुइँमा खस्यो पछारियो। भुइँमा पछारेपछि त्यसको गोडा पनि भाँचियो अब त्यहीँ र अब उठ्नु पनि नसक्ने भयो अब उछल कुद पनि गर्न नसक्ने भयो मुखमा घाउ भएको छ। कर्मको फल त्यसरी भोग्नु पर्छ। जम्मै भएर पनि सम्पत्ति पर्याप्त मात्रामा भगवान्ले कुनै कर्मका उसले दिनुभयो तर खान सक्दैन केही पनि उसलाई खानु पिउनु बिल्कुल बन्द हुन्छ सबै चिजबाट यसरी ठगिन्छ। अब त्यस पछाडि त्यहाँ रुन लाग्यो बहुत कराउन लाग्यो धेरै नै होइन। बहुले पक्षी वितरण गहने भने चराचुरुङ्गीहरू फल खाइरहेका छन् अरू पनि मृगहरू पशु पक्षीहरू खुब मजासँग आनन्द गरिरहेका छन्। त्यो बिचारहरू रोएर एकदम आपत गरिरहेको छ। कहीँ 2-3 वर्षसम्म त्यही लुगाउनै भएर त्यस्तै भुइँमै जमिनमै त्यही मुखमा घाउ बनाइकन बसिरहेको। त्यसको भाग्यले के भएछ त भन्दाखेरि अचानक त्यसको भाग्यले 3 वर्षसम्म कसरी बाँचिछ। त्यसै बेला पुरुषोत्तम महिना पनि आइपुग्यो कसरी पुरुषोत्तम मासको आगमनले गर्दाखेरि त्यो मुखमा पनि घाउ थियो हिँड्नु डुल्नु पनि सक्दैन थियो रोएर कराएर बस्नुभन्दा अर्को केही उपाय थिएन। भोकै प्यासे पुरै 1 महिना बित्यो त्यसको व्याकुल भएर छटपटिँदै 1 महिना बित्यो। बानर जातिमा जन्म लिएर पनि अज्ञानमा पनि उनी कुनै प्रकारले जानेर होइन तर पुरुषोत्तम मासको निर्जला रूपमा निराहार रूपमा यसरी व्रत गरेको कारणले गर्दाखेरि मासको अन्तिममा गएर त्यसलाई चाहिँ एउटा दिव्य विमान आयो। त्यसमा सबै प्रकारका भगवान्का दिव्य पार्षदहरू सबैजना आएर प्रार्थना गर्दै हात जोड्दै त्यसलाई चाहिँ के गरे त भन्दा त्यो विमानमा राखेर लगेर गएर अनि त्यस प्रकारले वैकुण्ठमा पुर्याए। भगवान्को लोकलाई त्यसले प्राप्त गर्यो। अरू बाँकी जो साना साना पापहरू पछि भोगाउला भनेको थियो पहिला प्रेत बनाएर त्यस पछाडि बानर बनाएर अनि त्यस पछाडि यसलाई अरू साना पापहरू भोगाउला भनेर जो चित्रगुप्तले विधान गरेको थियो त्यो विधान पनि अहिले निरस्त भयो। पुरुषोत्तम मासका व्रतका प्रतापले गर्दाखेरि त्यसबाट पनि त्यो भोग्नु नपर्ने भइकन यसरी माथि गयो। पुण्यशील र सुशीलले त्यसलाई के भन्न लाग्यो भन्दाखेरि विभो प्रियाहि गोलोकम कथमत्र विलम्बसे अरे समर्थ पुरुष ल हिँड अब त वैकुण्ठ आत्मा त सबैको उस्दाखेरि त्यहाँ बानरका भित्र बस्यो यी त खोल हो। यो कोही बानरका खोलभित्र पस्या छ कोही स्यालका खोलभित्र पस्या छ कोही कुकुरका खोलभित्र सुँगरका खोलभित्र कोही मान्छेका खोलभित्र यी त रूप हुने त खोल मात्रै हुने यसका भित्र बस्ने पुरुष त एउटै छ नि त सबैको एकै किसिमको छ। उसलाई त उसैलाई भन्दैछन् उनीहरूले ल गोलोक जानुपर्छ अब यहाँ किन विलम्ब गर्ने हो। पुरुषोत्तम भगवान्को सन्निधिमा तिमीले 1 महिनासम्म यसरी विशेषतापूर्वक निराहार रूपमा जो बितायौ भगवान् अति खुसी हुनुभयो। कदरीय वाहनबाट अचम्म भयो त्यो त पूर्वजन्मको कदरीय हो भन्ने थाहा छ। पहिलामा यति वर्षसम्म प्रेत भयो भन्ने पनि थाहा छ अहिले पनि बानर भएको त्यही पापले हो भन्ने पनि थाहा छ। उसले भन्न थाले ती पुण्यशील र सुशील नाम गरेका जो भगवान्का पार्षदहरू थिए उनसँग भन्दा बहु नियममा कर्माणि
भोग्यान अन्यान अनेक छ, मेरो त धेरै पापहरू अझै भोग्न बाँकी छन्। चित्रगुप्तले यस्तो विधान गरेको थियो मेरो लागि, खोइ मलाई अहिले कसरी विमान आयो त, निष्कृति कथम जाता, यी सबै पापबाट म कसरी छुटेँ त, गोलोक मलाई कसरी प्राप्त भयो त भनेर सोध्न लाग्यो। वर्षाधारास्त यावन्त तृणानि भूरजकणः यावन्त्यास तारका व्योम्नि तावत पापानि सन्ति। मेरो थोरै पाप छन् र मलाई अहिले विमान आयो, कसै अरूको लागि आएको होला, झुक्किनु भयो त, अरू कसैका लागि होला, कसका लागि ल्याएको त्यो विमान, उसलाई सोध्नुहोस् मलाई मेरो लागि विमान आउँदैन। किन आउँदैन भने वर्षधारा से यावत आकाशबाट वर्षाको धारा हुँदाखेरि कति धारा कति थोपा पानीका वर्षिन्छन् त्यति मेरा पाप छन्, ती गर्नै सकिँदैन। अनुगन्ती वर्षाका धाराहरू जसरी वर्षिन्छन् त्यसै गरी मैले जीवनमा पाप गरेको छु। यावत त्यहाँ ताराका व्योम्नि आकाशमा जति ताराहरू छन् त्यति मेरा पापहरू छन्, त्यति धेरै पापहरू छन् मेरा, ती पाप भोग्नै बाँकी छ। अहिले मेरो लागि विमान कहाँ आउँथ्यो र भन्दैछ। कथमेतन मया प्राप्तम बपुर दिव्य मनोहरम, तर यो सब पाप हुँदाहुँदै पनि यो भोग्न बाँकी हुँदाहुँदै पनि यस्तो मेरो दिव्य शरीर कसरी भयो, अहिले तपाईँहरूको दर्शन कसरी भयो, यो विमान कसरी आयो, म अचम्म परेको छु। एतत् कारणम अत्युग्रम मह्यम ब्रुत हरे प्रिय हो, हरिका प्रिय हे पार्षदहरू हो, यो अत्यन्त असम्भव घटना मेरा भयो, यो सुनाइदिनुहोस् त भनेर उसले उनीहरूलाई सोध्न लाग्यो। भगवानका पार्षदहरूले पनि अहो देव कथम नैव विज्ञातम साधनम महत्, अरे हरिलाई कसरी चिन्दैनौ तिमीले भन्छन्। ए तपाईँको हरिदूतले भने कि भगवानको महिमा बुझाएको छैन तिमीले, न प्रभु न ज्ञायते कस्मा न सर्वोत्तम उत्तम, सबैभन्दा उत्तम भगवान प्रभु विष्णु, विष्णु प्रिय महत्पुण्यम नामना पुरुषोत्तम, उनी विष्णु भगवानको अति प्रिय अति हृदय तुल्य माने आत्मतुल्य त्यस्तो प्रकारको पुरुषोत्तम मासको तिम्रो हातबाट आदर भयो नि। के गर्यो तिमीले तस्मिन त्यो पुरुषोत्तम मासमा तपस्चिरण अशक्यम यत सुरैरपि, देवताहरूले पनि जो तपस्या कठोर गर्न सक्दैनन् त्यो तिम्रो हातबाट भयो। अन्जानमा भयो सही, श्रद्धा नभएर भयो सही, तर भयो त सही, श्रद्धा गर्यो तिमी, त्यस प्रकारले गर्यो, व्रत गर्यो। अभिज्ञातम महाराज कविदेहेन कारणले बानरको शरीर प्राप्त गरेर पनि जङ्गलमा बस्दाखेरि मुखमा एउटा पनि मुख रोगात, मुखमा रोग भएको हुनाले त्यो घाउका कारणले गर्दाखेरि व्रत भयो तिम्रो। अजानता अपि नजानेर पनि निराहार व्रत भयो। कपि चाञ्चल्य, कपि त बानरको जो चञ्चलता थियो, यता जाने उता जाने, दौडिने, हम्फाल्ने, तोड्ने मरोड्ने जो तिम्रो बानी थियो त्यो पनि खुट्टामा घाउ हुँदाखेरि हिँड्न डुल्न नसक्ने भएर त्यहाँ पनि त्यो पनि चञ्चलता पनि हरायो। चञ्चलताले रहित भएको, मुखमा घाउ भएको, खान पिउन पनि नसकेर तिम्रो 1 महिना बित्यो। यस्तो यो व्रत भयो पुरुषोत्तम भगवानको। क्षिप्तानि पृथ्वी पीठे तृप्तस्तैरेतना, जुन चाञ्चल्यताका कारणले गर्दाखेरि, जुन अनेक प्रकारका अपराधका कारणले गर्दाखेरि अनेक प्रकारका नारकीय यातनामा भगवानले जसलाई पापीहरूलाई हाल्नुहुन्छ त्यो नरक त्यस्ता व्यक्तिहरूका लागि छुट भइसकेको छ। पानी पनि नपिएर होइन, अति दुःखपूर्वक तिमीले यस प्रकारले यो महिना बितायौ। तपस तीव्रम अज्ञानात् पुरुषोत्तमे, नजानेरै भए पनि तीव्र तपस्या तिम्रो हातबाट भयो। परोपकार सञ्जात फल पातेन तेन घ, त्यही बेलामा तिमीले के गर्यौ, वनमा आफूले खान नसके पनि धेरै धेरै रुखमा यो रुखमा त्यो रुखमा गएर पाकेका फलहरू खुब झार्यौ तिमीले होइन, खानका लागि टिप्दै झार्दै गऱ्यौ। त्यो रुख चढ्न नसक्ने खालका जीव जन्तुहरू थिए, तिनीहरूले खुब तिमीले झारेका फलहरू खाए त्यस बेलामा र उपकार पनि भयो। फलको दान गर्यौ तिमीले, आफूले नखाइकन फल झारिदिएर सबलाई खानका लागि सजिलो बनाइदियो, त्यो पुण्य पनि भयो तिम्रो हातमा। शीतवाता तब रौद्र सोढ वितरण भने, बिचरा चिसो भनेनौ, गर्मी भनेनौ, पानी भनेनौ, त्यो गहन वनमा उपाय नलागेर हाहाकार गर्दै गर्मी यसरी घुम्यौ तिमी। महातीर्थ भरेरले पञ्चाहम प्लवनम कृतम, दिनमा 5 पल्टसम्म स्नान गर्यौ तिमीले। अब घाउ थियो मुखमा, गर्मी थियो होला, भोक लाग्थ्यो होला, कहिले यता हम फाल्थ्यो कहिले उता, तलाबमा पनि जाँदै डुब्दै गर्दो रहेछ त्यो पुण्य तीर्थमा पनि। त्यस्तो तीर्थको कुण्ड थियो, त्यहाँ जहाँ गएर श्राद्धै गर्दाखेरि पितृ तृप्त हुन्छन्, देवताहरू पनि त्यहाँ आएर असुरहरूको डरले चाहिँ त्यहाँ बस्दछन्। त्यस्तो तीर्थमा पनि तिमीले दिनमा 5 बार नुहायौ भने। तस्मात् ते स्नानदम पुण्यम मासे श्री पुरुषोत्तम, पुरुषोत्तम मासमा स्नान गरेको फल मिल्यो तिमीलाई। पुरुषोत्तम मासमा नित्य स्नानको त्यो तिमीलाई फल मिल्यो। एवं रुग्णस्य ते ज्ञात अज्ञानात् उत्तम, ज्ञात अज्ञात रूपमा भए पनि तिम्रो हातबाट उत्तम कर्म त भयो नि। कर्म चाहिँ जानेर भए पनि नजानेर भए पनि, राम्रो भए पनि नराम्रो भए पनि त्यसको फल अवश्य भोग्नु पर्दछ। तस्मात् यस हुनाले श्वेत तदेतद फलम जात अनुभूय त्वयाधुना, यो अनुभव गर तिमीले, अब तिमीलाई यो फल प्राप्त भएको छ। व्याजतोपि कृतैनैव सफलम स्यात् यथा तब, बहानाले, डरले, करले, आपत्तिमा, संयोगमा पनि गरिएको यस्तो फल छ व्रत छ भने यस्तो दिव्य फल प्राप्त गर्नुहुन्छ परमात्माले। यसरी दया गर्नुहुन्छ, मौका खोजिरहनुहुन्छ संसारमा डुबेका प्राणीलाई उद्धार गर्ने भनेपछि यी संसारका अभागा प्राणीहरू किम पुनः श्रद्धया तस्मिन् मासे श्री पुरुषोत्तमे, श्रद्धापूर्वक भक्तिपूर्वक कर्तव्य बुद्धिद्वारा भगवान श्री हरिसँग प्रेम गर्दै यस प्रकारले गरिएको यदि व्रत छ, उपासना छ भनेदेखि त्यो कस्तो आनन्द होला।
विधिना पूर्वता कर्म ज्ञात्वा महात्म्य उत्तम, त्यसमा विधिपूर्वक गरिएका कर्मको महात्म्य कति ठुलो होला विचार गर तिमीले पनि। यस्तया साधिता स्वार्थ ताद्रिक कर्तुम त कक्षम, जसरी तिमीले साधना गर्यौ त्यसरी त मनै लगाएर पनि कोही गर्न सक्दैन, तिमी त बाध्यतामा परेर गर्यौ। आहार जल पनि मुखमा नहालिकन फल पनि मुखमा नहालिकन यस प्रकारले पुरै व्रत एकदम अखण्ड रूपमा यस्तो प्रकारले निराहार व्रत कसले गर्न सक्छ 1 महिनासम्म। त्यो यसरी एक उपवासै मुचिते पाप राशि, जसले एकै दिन पनि उपवास गरेको छ भने सम्पूर्ण पाप राशि नष्ट हुन्छन्। पुरुषोत्तम मासमा एक दिन पनि 24 घण्टाको व्रत गरेको छ अथवा 2टा एकादशी कम्तीमा व्रत गरिदिएको छ महिनाभरिका भने पनि त्यतिले पनि उसका पाप राशिहरू समाप्त हुन्छन्। नैतर तुल्यम भवेत् किञ्चित पुरुषोत्तम प्रीतिदम, योभन्दा ठुलो पुरुषोत्तमलाई प्रीति गर्ने अर्को केही पनि छैन। भगवानका नाउँमा जानी जानिकन यस प्रकारले श्रद्धा भक्तिपूर्वक एक दिन मात्र पनि उपवास गर्छ भने ते धन्या कृतकृत्यास्ते तद्व्रतम ये प्रकुर्वते, भगवान श्री हरिको जसले व्रत गर्न पाउँछन् तिनै भाग्यमानी हुन्, तिनै धन्य हुन्। यो संसारमा तिनैको जन्म सफल छ, तिनैको मानव जीवन धन्य छ। दुर्लभम मानुषम जन्म भूखण्डे भारतादिले, भारतवर्षमा दुर्लभ मानुष जन्म प्राप्त गरेर पनि तादृशम यस्तो पवित्र मानव जीवन प्राप्त गरेर सेवन्ते पुरुषोत्तमम, भगवान पुरुषोत्तमको सेवन गर्ने सौभाग्य गुमाउँछन् भनेदेखि त्योभन्दा दुर्भाग्य के होला। ते सदा शुभगा पुण्य तेषां त सफलो भव, तिनीहरू सधैँ शुभगा भनेको सुन्दर भाग्यवाला हुन्, पुण्यवाला हुन्, तिनीहरूको जन्म सफल पनि छ। जसले सर्वोत्तम भगवान पुरुषोत्तमको पवित्र प्रिय महिना पुरुषोत्तम मासमा स्नान दान जप होम आदिबाट बितेको छ। दानानि पितृकार्याणि तपांसी विविधानि च, दानहरू छन्, विविध प्रकारका तपस्याहरू छन्, पितृकर्महरू छन्, विभिन्न प्रकारका अरू पनि उत्तम उत्तम धर्मयुक्त कर्महरू त छन्, परन्तु तानि कोटि गुणान्येव सम्प्राप्ते पुरुषोत्तमे, ती सबै कर्महरूको करोडौँ गुणा, तीभन्दा करोडौँ गुणा बढी चाहिँ श्री पुरुषोत्तम भगवानको समाराधन छ। यो कुरा रहस्य हो तर बुझ्दैन। धिक्तम च नास्तिकम पापम सठम धर्मध्वजम खलह, पुरुषोत्तम मासाद्य स्नान दान आदि गरितम, त्यसलाई धिक्कार छ, त्यो नास्तिक हो, त्यो पापी हो, त्यो सट हो, त्यो धर्मध्वज हो, खल हो त्यो। किनभनेदेखि जसले पुरुषोत्तम मासमा स्नान दानदेखि वर्जित भएर आफ्नो महिना बिताइरहेको छ, एक दिन पनि स्नान गरेन, दान गरेन, अथवा एक दिन पनि उपवास व्रत गरेन, भगवानलाई एउटा पुष्पसम्म समर्पण गरेन भने त्यसलाई त धिक्कार हो, धिक्कार। त्यो नास्तिक हो, त्यो पापी हो, त्यो सट हो, धर्मध्वज हो, त्यो खल हो भन्नुहुन्छ। नारायण भगवान पुण्यशील र सुशीलबाट यस्ता प्रकारका दिव्य वचनहरूलाई सुनिसकेपछि वर्णन गरेको सुनेपछि तस्तुर्ताचकितो हृष्ट पुलकाङ्कित विग्रह, शरीरमा रोमाञ्च, हे राम, हे भगवान, मैले के गरेँ त यस्तो यति राम्रो फल प्राप्त गर्नेवाला यति राम्रा भगवानलाई मैले छोडेँ, कदरीय हुँदाखेरि पनि कसरी मैले भगवानतिर मन लगाएन। तीर्थदेवान नमस्कृत्य कालञ्जर गिरिम तथा, त्यो तीर्थमा बस्ने तीर्थका देवताहरू हुन्छन्, उसले बिचरा त्यस्तो दिव्य शरीर प्राप्त गरेर त्यो पुण्यशील सुशील भगवानका पार्षदहरूको वचनलाई सुनेर तीर्थका देवताहरू छन् तिनीहरूलाई पनि नमस्कार गर्यो। जङ्गलमा गिरी काननमा जो हुनुहुन्थ्यो सबैलाई मैले कसैको अनादर गरेको भए उहाँहरूलाई पनि मेरो नमस्कार छ भन्दै गिरी कानन जङ्गलका पनि अधिष्ठाता, वनका अधिष्ठात्री देवता, तीर्थका अधिष्ठात्री देवता सबैलाई नमस्कार गर्यो। कालञ्जर गिरीलाई पनि नमस्कार गरियो, धन्य छ यो पर्वत पनि भनेर। ननाम काननाधीश सर्व गुल्मलता तरुण, सबै प्रकारका गुल्मलता तरुहरूले युक्त भएको बडा सुन्दर त्यो पर्वतलाई पनि नमस्कार गर्यो। त्यसपछि प्रदर्शनी कृत्य विमानको परिक्रमा गरेर विनम्रतासँग हात जोड्दै आरोह त्यो विमानमा चढ्यो। घनश्याम सुन्दर पनि भगवानकै जस्तो शरीर, दिव्य रूप, सारूप्यता प्रदान गर्नुभएको छ भगवानले। बानर योनि नै किन्नु हो, किरा कमिला पशु भनेको छ नि त, के भनिन्छ त भन्दाखेरि पशु मनुष्य पक्षी वा एज वैष्णव संश्रयात, वैष्णवजनहरूको संश्रय गर्नाले, वैष्णवजनहरूको सङ्गत गर्नाले पशु पक्षी मनुष्य पनि तरेर जान्छन्, उनीहरूको पनि मुक्ति हुन्छ। तपाईँहरूले सुन्नुभयो होला गोकर्णजी महाराजले धुन्धुकारी जस्तो महापापीलाई तार्ने बेलामा त्यो गाउँमा भएका तद्ग्राम निवासी त्यो गाउँमा बस्नेवाला आश्व चण्डाल गोखर सबै प्रकारका जति थिए किरा कमिला पशु पक्षीहरू पनि सबै गोलोक गएका थिए। त्यस प्रकार सबैलाई मुक्ति भगवानले प्रदान गर्नुभएको थियो। मन लगाएर कथा श्रवण गरेको हुनाले सबैलाई यस प्रकारले फल मिल्दछ। त्यसैले वैष्णवहरूको सङ्गत यति राम्रो, पुरुषोत्तम मास भगवानको महिना हो, वैष्णव हो। त्यसो गर्नाले वैष्णवको सेवा गर्नाले, उसको प्रशंसा गर्नाले, उसको सम्मान गर्नाले वैष्णवजनहरूको आराधनाद्वारा यो फल प्राप्त भएको हो भन्नुहुन्छ। पश्चात्सु सर्वदेवेषु गन्धर्वै अभिष्टुत, गन्धर्वहरूले प्रार्थना गरेका छन्, गीत गाएका छन्, नृत्यहरू अप्सराहरूले गरिरहेका छन्, आकाशबाट देवताहरूले पुष्पवृष्टि गरिरहेका छन्, विभिन्न प्रकारका देववाद्यहरू बजिरहेका छन् स्वर्गबाट। त्यसको सम्मानका निमित्त बानर योनिबाट नै सही त्यस प्रकारले उसले सबै प्रकारका पापहरू मुक्त भएर भगवानको दिव्य विमानमा यसरी ससम्मान वैकुण्ठ गइरहेको छ। मन्द मन्द गरेर हर्षित हुँदै हुँदै देवताहरूले कति राम्रोसँग स्वर्गीय पुष्पहरूको वर्षा गरिरहेका छन्। साधारण पूजा यस्तो गुरु आदरपूर्वक सम्मानपूर्वक यो त भगवानलाई धन्य गरे, आफ्नो जीवनलाई सफल बनायो। मान्छे भएर पनि यो होस आउँदैन, तर बानर योनिमा सही अज्ञातमै सही भगवान पुरुषोत्तमको समादर गरेर दिव्य गति प्राप्त गर्यो, धन्य हो भनेर
प्रशंसा पनि गर्दै थिइन् र पुरन्दर इन्द्रका सामनेमा पनि यस प्रकारले लगाएर इन्द्र आदिहरू सबै अगाडि आएका छन् पूजाको सम्मान गरेर। ततोदगाम गोलोकम सानन्दम योगी दुर्लभम। त्यस पछाडि त्यो विमानमा बसेर त्यो पुरुष चाहिँ गोलोकमा गयो आनन्दले युक्त भएर जहाँ योगी जन्म जन्मान्तरदेखि अमलात्मा विमलात्मा योगीजनहरू आफ्नो अन्तःकरणको शुद्धि गरेर पनि त्यहाँ प्राप्त गर्न सक्दैनन्। हजारौँ वर्ष तपस्यामा बसेका हुन्छन् र पनि पाउँदैनन्। गोप गवाम सेव्य गाई गोप गोपीहरूले सेवित गरिएको रासमण्डलका मध्यस्थ भगवान श्रीकृष्णको दिव्य दर्शन गरेर आनन्दित भयो। जरा मृत्यु विवर्जित, जहाँ जरा छैन, मृत्यु छैन, जन्म छैन, रोग छैन, शोक छैन, भोग छैन, कुनै प्रकारको आपत्ति छैन, केवल परमानन्दले युक्त छ, दिव्य ब्रह्मानन्दको अनुभूति गर्न पाउँदछ। तत्रासो चित्र शर्मा छ पुरुषोत्तम सेवना। त्यो चित्र शर्मा नाम गरेको त्यो पनि अहिले गएर त्यस्तो प्रकारको आनन्द पुरुषोत्तम भगवानको सेवाले प्राप्त गर्यो। ब्याजे नापि बुमोदेवतैहि विहार बानरम बपु। बानरको शरीरलाई छोडेर ब्याजमा माने अल्लाहलाई त्यस्तै वशीभूत भएर गरेको व्रत पनि यस्तो फल। द्विभुजम मुरली हस्तम दृष्टा श्री पुरुषोत्तम। दुई हातले युक्त भएका मुरली हातमा समात्न भएका तीन ठाउँमा त्रिभङ्गी ललिताकृति भएका भगवान श्रीकृष्ण पुरुषोत्तमको दर्शन पायो। त्यसले आनन्दले भगवानसँग बस्न पायो, सारूप्यता प्राप्त गर्यो। नारायण भगवान हुनुहुन्छ इदम आश्चर्यमा लोक्य देवाश्चर्य सुविस्मिता। त्यो आश्चर्यलाई देखेर सम्पूर्ण देवताहरू पनि छक्क परे। ओहो, भगवानको कृपा कति ठुलो हुँदो रहेछ, कसमाथि कृपा हुँदो रहेछ, कस्तामाथि भगवानको कृपा हुँदो रहेछ। संस्थानमा यही सर्वे ससन्तम पुरुषोत्तम। भगवान पुरुषोत्तमको चाहिँ प्रशंसा गर्दै गर्दै सबै देवताहरू पनि आफ्नो आफ्नो ठाउँमा गए, त्यसको त्यो दिव्य गतिलाई दर्शन गर्दै त्यसको प्रशंसा गर्दै। दिवस्या आदिमे भागे त्वयान्हि च मुदीरितम तद्दिवा परभागीयम कथम कार्यम तपोधन। दिनको आदि दिन माने दिनको पूर्वार्धमा गर्नुपर्ने नियम कस्तो हो त्यो त मैले तिमीलाई सुनाएँ। अब दिनको अन्तिम भागलाई कसरी बिताउनु पर्छ। गृहस्थोपकाराय बदताम्बर। गृहस्थीहरूका लागि उपकार गर्नका निमित्त गृहस्थ आश्रममा बसेका छन्, डुबेका छन् मायामा बिचराहरू, त्यहाँबाट उम्किन सक्दै छैनन्। त्यस्ता व्यक्तिहरूले प्रातःकालीन समयमा यसरी उठ्नु, यसरी नुहाउनु, यसरी भगवानको आराधना गर्नु, यस्ता वस्त्रहरू पहिरिनु, यस्तो खानु, यस्तो नखानु भन्ने कुरा सब बताउनु हजुरले। अब दिन मध्य दिनभन्दा पछाडिको अपराह्नको दिन कसरी बिताउनुपर्छ, गृहस्थ आश्रमको लागि सदाचार के हो, कसरी रहनुपर्छ, यो पनि सबैका उपकारका लागि मेरो मनमा चिन्ता भइरहेको छ, कसरी उनीहरूले बिताउनुपर्छ भन्नुहोस् त भनेर भगवान नारायणसँग सोद्धाखेरि नारायण भगवान हुन्छ प्रातःकालोदितम कर्म समाप्य विधिवत ततः बिहानको दोपहरसम्मको समयलाई यसरी नुहाएर धोएर शुद्ध कपडाहरू पहिरेर भगवानको आराधना गरेर ब्राह्मण भोजन आदिहरू सबै गराएर भगवानको पाठ इत्यादिहरू पूजा पुराण आदिहरू श्रवण गरिसकेपछि मध्याह्नको समयमा सन्ध्या तिल तर्पण आचरित। दोपहर पछाडि तिल इत्यादि मिश्रिएको जलले तर्पण आदिहरू गर्नु। कसको लागि भन्दाखेरि देव मनुष्य पशु, देवताको लागि तर्पण, मनुष्यको लागि, पशुको लागि, पक्षीको लागि, सिद्धको लागि, यक्ष गन्धर्व दैत्यहरूको लागि, प्रेत पिचासहरूको लागि र सर्पहरूको लागि, समस्त जति पनि यो संसारमा छन् मैले दिनुपर्ने मेरा कुल खानदानमा मेरो सम्बन्धमा जो पनि जहाँ जहाँ जुन योनि प्राप्त गरेर पनि बसेका छन् सबैलाई यो मेरो दिएको जलले तृप्ति होस् भनेर मध्याह्नको समयमा सबैलाई सम्झेर यसरी तर्पण गर्नु, सबैको लागि जल तर्पण गर्नु। त्यस पछाडि पञ्चमहायज्ञ भनेर भनिन्छ। दोपहर पछाडि पञ्चमहायज्ञ गर्नुपर्छ। पञ्चमहायज्ञ भनेको 5 प्रकारका यज्ञहरू। कसरी त भूत बलिम च तथा कुर्यात। भूत प्राणीहरूका लागि बलि भेट सामग्री केही दिनु, जस्तो कि काश्यस्य च कुशस्तैव बलिम दत्तै अनुचरण, माने कागलाई बलि दिनु, सुन कुकुरलाई बलि दिनु होइन, कागलाई पनि बलि, कागलाई यसरी अन्न दिनु, कुकुरलाई दिनु। त्यसै प्रकारले भन्नु कि यसरी त्यो दिँदाखेरि पनि यसरी हुनु, किराकमिलाहरूका लागि पनि केही दिनु, जल जन्तुहरूका लागि केही दिनु, गाईलाई दिनु, यसरी अतिथिहरूलाई दिनु। यी सबै प्रकारका के हुन्छ पञ्चमहाभूत भने पञ्चमहायज्ञ भनिन्छ। यिनीहरू प्रतिदिन गर्नुपर्छ। गृहस्थ आश्रममा बसिसकेपछि एक्लै पकाएर खाइएको छ, भगवानको याद पनि गरिएको छैन, पारिवारिक समस्यामा झन्झट मात्रै बसिएको छ, धर्म कर्महरू हुन पाउँदैनन्, अपराधहरू धेरै सोचिन्छन्, बोलिन्छन्, गरिन्छन्। त्यसो भएको हुनाले त्यसबाट बाँच्नका निमित्त गृहस्थीहरूले दोपहर पछाडि प्रतिदिन चाहिँ यस प्रकारले पञ्चमहायज्ञ गर्नुपर्दछ। एक गाँस कागलाई दिइहाल्नुहोस्, एक गाँस कुकुरलाई दिइहाल्नुहोस्, एक गाँस त्यसै प्रकारले अरू किराकमिलाहरूका लागि यसो छोडिदिनुहोस्, अलिकति जलजन्तुहरूलाई दिनुहोस्, गाईलाई दिनुहोस्, अतिथिलाई दिनुहोस्, कोही न कोही यसो सत्कार केही केही गरिरहनुपर्छ। त्यसले गर्दाखेरि घरमा भएका सबै आफ्नो जानी नजानिकन गरिएका यस्ता पापहरू पनि नष्ट हुन्छन्। इत्युक्ता सर्वभूतेभ्यो बलिम दद्यात्। पुनः पुनः बलि यस प्रकारले दिइसक्यो। बलि दिनु भनेको फेरि कसैको हत्या गर्ने, हिंसा गर्नु होइन, उनलाई खानेकुरा दिने हो। खानेकुरा दिने, सम्मान गर्ने, तिनीहरूको पनि अन्तर्यामी रूपमा मेरो परमात्मा विराजमान हुनुहुन्छ। सायद मैले आफूले आफ्ना निमित्त भनेर केही काम गर्दाखेरि तिनीहरूको जातिलाई केही कष्ट भयो होला। तथा त्यस पछाडि आचमन गरेर विधिवत श्रद्धया प्रीतिमानस होइन, प्रेमयुक्त मनद्वारा श्रद्धाले युक्त भएर द्वारा अवलोकन कुर्यात्। आफ्नो द्वारको अवलोकन गर्ने होइन। अतिथि ग्रहण आए, अतिथि आउँछन् कि कोही भनेर ढोकामा उभिएर हेर्नुपर्छ प्रत्येक दिन।
भोजन बनाइसकेपछि भोजन तयार भइसक्यो त कोही आइहाल्छ कि भनेर फटाफट ढोका बन्द गरेर खाइहालौँ भन्ने होइन कि ढोका खोलेर ढोकामा बाहिर हेर्नुहोस् कोही आउँदैछ कि जाँदैछ कि अथवा कोही भोकै छ कि यसो हेरेर कोही छैन नि कोही छैन आज दिन पाइएन भनेर दुःखी मनले आज कसैलाई दिन पाइएन आज कसैलाई खुवाउन पाइएन भनेर आज यसै खानु पऱ्यो भनेर त्यस प्रकारले बरु दुःखी हुँदै खाने नभेटेका थियन्। भेटुन्जेलीसम्म कुनै न कुनै एउटा अतिथिलाई खुवाइहाल्ने एउटा ढोका भोजन बनाइसकेपछि एकचोटि ढोकाबाट हेर्ने बाहिर कोही आएका छन् कि कसैलाई दिन पाइन्छ कि भनेर त्यसरी हेरेर मात्रै खानुपर्छ। गृहस्थ आश्रमीहरूले आफै खानु हुँदैन त्यसरी एक्लै। गोदोहन कालम भाग्यातु प्राप्त चोदिता तीर्थ माने कस्तो भने एक गाई दुहुने बेलासम्म चाहिँ ढोकामा गएर पुलुक्क हेर्ने मात्र होइन एक गाई दुहुने बेलासम्म उभिनुपर्छ यसो त्यहाँनिर उभिएर कोही अतिथि आउँछन् कि भनेर खाना बनाइसकेपछि सधैँ हेर्नुपर्छ पाइएनन् भने अनि जाने हो भित्र होइन। प्राप्नोति अतिथि या यदि आउँदैछन् कि आदौ कृत्यास्थ वचसा देववत पूजेपछि आए यदि कोही अतिथि भनेदेखि पहिला चाहिँ वचनद्वारा देवता जस्तो माने मेरो भगवानै आउनुभयो भनेर बडा प्रेमले चाहिँ सम्मान गर्नुहोस् है। आएछ मुडका टेकाबाट ल आइज खाने बेलामा ठिक्क आइपुगिस् ल त पनि ठिक्क बेलामा आइज बस ल्याए भाँडो राख भन्नु त्यसरी होइन कराउने होइन दुःख मान्ने होइन बडा मजासँग प्रेमले चाहिँ देवता जस्तो मेरो घरमा भगवानै आउनुभयो भन्ने सम्झेर पहिला चाहिँ अब यसरी चाहिँ वचनले चाहिँ पहिले पूजा गर्ने होइन। त्यस पछाडि सुधी सुन्दर बुद्धि राखेर तोषयेत परया भक्त्या परम प्रेमपूर्वक यथाशक्ति उनको हात गोडा धोइदिएर सम्मानपूर्वक आसन दिएर होइन भिक्षा आदिहरू काँचै दिन्छन् कि म त हजुर पकाएको त खानु स्वयं पाक्यौँ अन्न दिनु अब यहाँ खान पाएको थियो यति बेला यो चाहिँ काँचै खान्छ भने जहाँ काँचै हुन्छ त्यहीँ खाँदा रिसाउने होइन ल ठिकै छ त्यही त दिन पायो भने उसको भागको चाहिँ काँचै अन्न पनि यसरी आमान्न भनेर यसरी दिनुपर्दछ। भिक्षा वेद त्याग भिक्षुकहरूलाई दिने कोही ब्रह्मचारीहरू आउँछन् कि कहिले ब्रह्मचारीहरू पनि किनकि गृहस्थ आश्रमबाट ब्रह्मचारीहरूलाई पाल्नुपर्छ गृहस्थ आश्रमीहरूले नै सन्यासीलाई पाल्नुपर्छ उनीहरू नै साधु सन्तहरूलाई पाल्नुपर्छ किनकि साधु सन्त ब्रह्मचारी गृहस्थी अरू सन्यासीहरू यिनीहरूले कहिले पनि न खेती गर्छन् न पाती गर्छन् न कुनै व्यापार नोकरी चाकरी गर्छन् उही मागेर दिएकाहरूले यथालाभ सन्तुष्ट हुनु उनीहरू चाहिँ कस्तो भने जे भाग्यले मिल्छ जे कसैले दिन्छन् त्यसैबाट जीवन गुजारा गर्ने भएको हुनाले तिनको ख्याल पनि गृहस्थ आश्रमीले नै गर्नुपर्छ। घर गृहस्थ आश्रमको जिम्मेवारी बहुत ठुलो हुन्छ होइन। त्यसो भने भिक्षुकहरू भनेका सन्यासीहरू कोही त्यस्ता प्रकारका आउँछन् योगीहरू आउँछन् ब्रह्मचारीहरू आउँछन् तिनीहरूलाई आउँदाखेरि पनि त्यस प्रकारले के भिक्षा माग्दैछन् उनीहरूले त्यो दिनुपर्दछ आनन्द मनले दिनुपर्दछ दुःखी हुनु हुँदैन त्यो दिन पाउँदाखेरि धन्य आज त दिन सफल भयो भन्ने मान्नुपर्छ। आकल्पिता अन्नम उनीहरूले कल्पना गरे अनुसारको अन्न जे माग्दछन् रोटीमा के अरे आटा माग्छन् चामल माग्छन् अथवा जे माग्छन् सर्व व्यञ्जनसँग एकदम पाकेकै खान्छन् भने पाकेकै सबै प्रकारको व्यञ्जन त्यो दिँदाखेरि सबै बनाउन सक्ने खालको अलिकति नुन पनि दिइहाल्नुहोस् अलिकति दाल पनि दिनुहोस् साग पनि दिनुहोस् फलफुल पनि दिनुहोस् अन्न पनि दिनुहोस् एक मुठी चामल हालिदियो जा अब भइहाल्यो यति नै हो दिनदिनै आएकालाई कति दिनु यहाँ भनेर त्यसरी बौलाएर रिसाएर नछटपटिनु है जे छ सबै चिज दिनु बिचरा चामल मात्रै लगेर खायो भनेदेखि फेरि तपाईँलाई फेरि चामल मात्रै मिल्ला कसरी बिना सागको नुन बिनाको खानु पर्ला अर्कोपल्ट त्यसो हुँदैन त्यसरी नदिनु अलिकति चामल दिएपछि त्यसका साथमा अलिक दाल साग अलिकति फलफुल नुन इत्यादि खुर्सानी अरू चिजहरू पनि सबै मिलाएर तेल आदिहरू घिउ हो यस्तो चिज पनि दिनु सँगसँगै सबै चिज उसलाई पुगोस् न घरमा गएर बनाएर खाओस् सबै चिजहरू त्यसरी दिनुपर्छ। यतिस्थ ब्रह्मचारीस्थ पक्वासन उभाउ अब कोही सन्यासीहरू पकाएकै पनि खान्छन् होइन ल आइपुग्नु भने उनलाई बसाएर खुवाइदिनुहोस् ब्रह्मचारीहरू पनि कोही ब्रह्मचारीहरू त्यसै प्रकारले पकाएको अन्न पनि त्यसै प्रकारले खान्छन् तिनीहरूलाई पनि दिनु नखानेहरूलाई पनि त्यसै दिनु। तयो अन्न दत्तैव भुक्ता चन्द्रायणम चरेत यस प्रकारले तिनलाई अन्न नदिइकन यदि खाइयो आए कोही ब्रह्मचारी आए त्यसलाई गाली गरेर पठाइयो सन्यासी आए गाली गरेर पठाइयो अतिथि आयो रिसाएर पठाइयो अनि खायो आफूले मोद गर्यो भने कति पाप लाग्छ। एक चन्द्रायण व्रत गरेर पनि त्यो पाप छुट्दैन। थोरै धेरै के लैजाने हो र दिनदिनै कोही आउँदैन एकै घरमा खाने होइन कोही पनि आउँछ कुनै दिन भने कोही न कोही आओस् कोही न कोहीलाई दिन पाइयोस्। गृहस्थ आश्रममा दिन पाइएन भने गृहस्थी बेकार हुन्छ किनकि गृहस्थ आश्रममा धेरै पाप बढी हुन्छ। गृहस्थ आश्रममा सबै काम गर्नुपर्छ खेती गर्ने पर्दछ पाती गर्ने पर्दछ व्यवहार गर्ने पर्दछ गाई भैँसी पाल्नै पर्दछ कहिले के गर्ने पर्दछ सब चिज त्यो गर्दाखेरि पाप चाहिँ भइहाल्छ। कहिलेकाहीँ रिस उठ्यो गाईलाई चाहिँ माताका रूपमा पाल्यो अब चुट्नु पनि पर्छ कहिलेकाहीँ अब गाईलाई चुट्नु पऱ्यो अब कहिलेकाहीँ भोकै मरिराख्दा भने कहिले प्यास लागेको छ गाईलाई अब त्यत्तिकै धेरै देरसम्म त्यो मरिरहेको त्यस्तै हुँदै रिस उठ्यो आफूलाई दुध दिएको छैन त्यसलाई त पानी दिनु भनेर कहिले पानी दिएन अब त्यस्तो पनि हुनसक्छ पाप त लाग्यो नि त अब त्यो पालेको छ पराधीन छ बाँधिएको छ अब त्यसलाई गर्ने पऱ्यो। खेती गर्दाखेरि किरा पालेको बेला मरे दुनियाँभरिका मरे फुल टिप्नु पऱ्यो त्यहाँ पूजा गर्ने पऱ्यो अरू चिज गर्ने पऱ्यो यस्ता गर्दा धेरै पापहरू हुन्छ कपडा धुने पऱ्यो सबै चिजहरू। त यसो गर्दाखेरि के हुन्छ भन्दा गृहस्थ आश्रममा धेरै धेरै पाप बढी हुन्छन् नजानिकन पनि नचाहेर पनि पाप भइ नै हाल्छन्। काम गर्ने पऱ्यो काम गर्दाखेरि पाप भइहाल्छन्। त्यसबाट मुक्ति पाउनका लागि पञ्चमहायज्ञ नगरिकन गृहस्थ आश्रमी कहिले पनि शुद्धि हुँदैन। त्यस हुनाले आफ्नो पवित्रताको लागि यसरी गर्नुपर्छ। यति हस्ते जलम दध्यात भैक्षम दध्यात पुनर्जलम यति सन्यासीहरू कोही माग्न आयो भनेदेखि त्यस्ता जोगीहरू कोही माग्न आयो भने उनीहरूलाई पहिले हातमा जल हालिदिएर अब आजभित्र सेनिटाइजर हाल्छन् र त्यो सेनिटाइजर हाल्यो भने अशुद्ध हुन्छ त्यो नहाल्नु होइन त्यो अलिकति जल हालेर जलले धोइदिनु है त्यस प्रकारले
जलम दद्यात् भैक्ष्यम दद्यात् पुनर्जलम। त्यस पछाडि भैक्ष्य पदार्थ जो खानेकुरा जे हो त्यो दिएर अनि त्यस पछाडि पनि अझ जल दिनु, दुईपल्ट यसरी जल दिनु। तद भैक्ष्यम मेरुणा तुल्यम तज्जलम सागरोपम। त्यसरी सन्यासी ब्रह्मचारीहरूलाई दिएको जल कस्तो हुन्छ त भन्दा खाने पदार्थ कस्तो हुन्छ, तपाईँले एक मुठी दिनुभयो भने पनि उसको हातमा भरिने गरी एकचोटि मात्रै दिनुभयो भने सुमेरु पर्वत बराबर अन्नको तपाईँलाई राशि मिल्दछ। त्यसरी सन्यासी ब्रह्मचारीहरूलाई दिएको त्यस्तो हुन्छ। अनि त्यसै प्रकारले भन्नुहुन्छ कि तज्जलम सागरोपम, त्यो पानी तपाईँले दिएको हात धुन खानका लागि दिएको जो पानी हो त्यो पनि समुद्र बराबर हुन्छ, पानीको तपाईँलाई काहीँ कमी हुँदैन। सत्कृत्य भिक्षते भिक्षाम य यच्छति च मानव य प्रियच्छति मानव, जसले सत्कारपूर्वक सम्मानपूर्वक भिक्षा माग्नेहरूलाई भिक्षा प्रदान गर्दछ भने त्यो मानवले गो प्रदान समम पुण्यम इत्याह भगवान यमराजले भन्नुहुन्छ कि एउटा गाई दान गरे बराबरको फल सधैँ पाउँछ। प्रतिदिन एउटा गोदान गरे बराबर, एउटा यतिलाई एउटा सन्यासीलाई अलिकति भिक्षा दिएको फल चाहिँ त्यति हुन्छ भन्नु। यति गरेर मात्रै गृहस्थीहरूले भोजन गर्नु, यसरी दिन पाइएन, कसैको उपकार गर्न पाएन, काग कुकुर गाई किरा कमिला जल जन्तुहरू अतिथिहरूलाई नदिइकन यदि खान्छ भनेदेखि तटस्थ भोजन कुर्यादि त्यसरी भोजन गर्ने हो। त्यो पनि प्राङ्मुख हो, मौनमा स्थित। भोजन पूर्वमुख अथवा उत्तरमुख फर्केर गर्नुपर्छ भोजन, पश्चिम र दक्षिण फर्केर भोजन गर्नु हुँदैन। भोजन गर्दाखेरि बोल्नु हुँदैन। हामी त चबाइरहेका छौँ, बोलिरहेका छौँ, पतर पतर गरिरहेका छौँ, यो सबैभन्दा ठुलो पाप हो। बोल्नु हुँदैन कहिले पनि। भोजन खाँदाखेरि त कम्तीमा मुख बन्द राख भाइ, त्यो फुर्सद छैन, उसलाई चबाउनु परेको छ, निल्नु परेको छ, त्यही पनि आउ गरेको गरे हुन्छ। अझै पनि त्यहाँ मुखमा हालेर पनि अड्याङ बड्याङ गरेको गरे, त्यो नबोली नहुने कस्तो बानी हुन्छ। त्यसो गर्नु हुँदैन। भोजन उत्तर अथवा पूर्वमुख बसेर भोजन गर्नु, त्यो पनि नबोलिकन चुपचाप भोजन गरिसकेपछि बोल्नु नि। दिनभरि खाली छ त जति बोलिनुहुन्छ कति बोल्नु परेको छ। प्रशस्तै शुद्ध पात्रै तु भुन्जित अन्नम समुत्सया, प्रशस्त भने ठुलो चौडो भाँडामा होइन, शुद्ध भाँडामा, अलिकति त्यो खिचडीको पोखिने खालको त्यस्तो प्रकारको पनि होइन, शुद्ध पात्रमा त्यसरी भुन्जित अन्नम उत्सयन, अन्न यसरी खानु। नैकवासम समस्नेयात् श्वासने निज भाजने। एक बासा माने नैका बासा, एक वस्त्र लगाएर खानु हुँदैन होइन, एकै वस्त्र लगाएर भोजन गर्नु हुँदैन। वस्त्र दुईटा हुनुपर्छ भोजन गर्दाखेरि, अधो वस्त्र एउटा, उत्तरीय वस्त्र एउटा हुनुपर्छ, दुईटा वस्त्र लगाउनुपर्छ। नैका बासमा समस्नेयात श्वासने निज भाजने, माने आफ्नो आसनमा बसेर खानुपर्छ र आफ्नै भाँडामा खानुपर्छ। सधैँ है त्यसको भने थालै त हो भनेर खानु हुँदैन। आफ्नै थालमा, आफ्नै गिलासमा, आफ्नै कटोरीमा, तब पक्का भयो। नभएदेखि त कामै लागेन। जसको पाए त्यसैको गिलासमा घड्काइदिएको छ अनि जसको पाए त्यसैको भाँडामा हस्काइदिएको छ, अनि त्यसरी काम लाग्दैन। आफ्नो थाल, आफ्नो कटोरी, आफ्नो गिलास, आफ्नो आसन पनि आफ्नै हुनुपर्छ र दुईटा वस्त्र, शरीरमा एउटा अधो वस्त्र एउटा उत्तरीय वस्त्र, दुईटा वस्त्र लगाएको हुनुपर्छ। अधो बिना वस्त्रको पनि एकै वस्त्रमा पनि खानु हुँदैन। स्वयं आसनमा आरुह्य स्वस्थ चित्त प्रसन्न दि, अनि आसनमा पनि आफ्नै आसनमा बसेर भोजन गर्नुपर्छ। त्यो पनि स्वस्थ चित्त, मनमा चिन्ता छ, क्लेश छ भने त्यस बेला भोजन गर्नु हुँदैन। कुनै चिजको चिन्ता भइरहेको छ, टेन्सन भइरहेको छ भने भोजन गर्नु हुँदैन। टेन्सन त भइरहेको छ, खान त पऱ्यो, भोक त लागेको छ भने त टेन्सन गरी खानु हुँदैन। पहिला टेन्सन हटाऊ अनि मात्रै खाऊ। टेन्सन हट्दैन भने नखाऊ। उता भोकको टेन्सन छ, उता के टेन्सन छ। चिन्ता गरेका बेला खाएकोले रोग पैदा गर्दछ। त्यो अन्न कुनै प्रकारले रसका रूपमा परिणत हुँदैन, शक्तिका रूपमा परिणत हुँदैन, सद्बुद्धिका रूपमा परिणत हुँदैन। त्यसो भएको हुनाले त्यसको भित्र आन्तरिक प्रक्रिया बिग्रिने भएको हुनाले चिन्ता भएका बेला नखानु, एकै कपडामा लगाएर नखानु, आफ्नै आसनमा बसेर खानु, आफ्नै भाँडा बर्तनमा खानु। यस प्रकारले होइन, यसरी खानुपर्छ। र स्वस्थ चित्त प्रसन्न शान्त भएका बेला यसरी शान्ति गरेर खानु। खाने बेला त शान्ति गर्दैन कम्तीमा, प्रसन्न धि बुद्धि त्यति बेला खुसी भएर खानुहोस्। खाँदाखेरि चाहिँ भनेको जो नचबाइकन सिधै पनि खान सकिन्छ हो, त्यसलाई आहार भनिन्छ। शुष्कम परिषितम यथा, सुकेको अथवा बासी इत्यादिहरू छ भने अशेषम अस्नेयात, यस्ता चिजहरूलाई नखाने। अरू चाहिँ घृत पायस, घिउ पायस इत्यादिहरू छोडेर अरू चिजहरू यसरी खाने, नचबाएर खाने चिजहरू। अग्राङ्गुलीषु तत्शेषम विधाय भोजनोत्तरम। अग्राङ्गुलीषु तत्शेषम, त्यसको शेष भागलाई अगाडिको औँलाले यसरी टिपेर यसरी खाने। त्यो घिउ आदिहरू इत्यादिहरू जो छन् तिनीहरूलाई पनि सबै चाट्दाखेरि पनि औँलाले यसरी अगाडि भागले पुरै हातमा चाट्ने भयो, औँलाले चाट्ने भयो। अनि जलपूर्णाञ्जली कृत्वा, त्यसपछि हातमा जल लिएर त्यसपछि अन्तिममा पनि त्यो जलले अझ त्यसलाई पूर्ति गर्ने, ढाक्ने। जलकै आसन दिएर खान सुरु गर्नुभएको थियो, फेरि पनि जलकै, अनि माथिबाट जल थोरै पिउने, धेरै होइन, अलिकति जलकै आचमनी आदिहरू गर्ने। शेषम निसिञ्चे तत्रैव पठन मन्त्र मिमं बुध, यस्तो मन्त्र पढ्दै शेष जल चाहिँ त्यो जल छोडिदिने, थोरै पिएर, एक अञ्जली जल लिएर अलिकति पिएर अरू छोडिदिने। अन्यथा परभागम विप्रः प्रायश्चित्तेन शुद्धति, यदि धेरै खाइयो भनेदेखि त्योभन्दा बढी खाँदाखेरि के हुन्छ त भन्दा अर्काको भाग खाएको मानिन्छ। जस्तो सन्यासीले 8 गाँसभन्दा बढी खायो भने त्यसले अर्काको भाग, 9 गाँस खाइदियो भने 1 गाँस अर्काको खायो, त्यसले बढी खायो नि त आफ्नो भागको भन्दा। आफ्नो भाग 8 गाँस हो,
तर 9 गाँस खायो भनेदेखि त्यसलाई 1 गाँस अर्काको भाग खाएको मानिन्छ। त्यसले चाहिँ के गर्नुपर्छ भने प्रायश्चित्त गर्नुपर्छ त्यो 1 गाँस बढी खाएको। प्रायश्चित्त गरेन भनेदेखि भगवानले त्यसलाई दण्ड दिनुहुन्छ कर्मको। त्यसो हुनाले 8 गाँस खाने त्यसले 16 गाँस खाने वानप्रस्थले 32 गाँस खाने गृहस्थीले त्योभन्दा बढी खायो भनेदेखि अनि त्यसलाई पनि दण्ड दिन्छ। त्यसमा त्योभन्दा बढी खानु हुँदैन। फल के मिल्छ त प्रायश्चित्त गरेर शुद्ध हुन्छ। यदि प्रायश्चित्त पनि गरेर बढी खाएको छ भने अर्का भाग खाएको मानेर रौरवे पूय निलये पद्मार बुध निवासिनः 1 अरब वर्षसम्म रौरव नरकमा पीपको खाडीमा बस्नुपर्छ। अरे बढी अर्काको भाग खाने मान्छेलाई त्यस्तो फल हुन्छ। त्यसमा अर्का भाग खानु हुँदैन। अर्थेना उदकम दत्तः अक्षय उपतिष्ठतु अर्थीहरूलाई चाहिँ उदकम जलै भए पनि अर्थीहरूलाई माग्नेहरूलाई याचकहरूलाई घरमा आएका अतिथिहरूलाई केही न केही जल मात्र दिएर भए पनि मिठो पानी दिएर भए पनि आदर सत्कार नगरिकन नखाऊ भन्नुहुन्छ। निश्चित अनेन मन्त्रेण कुर्यात् दन्त विशोधनम त्यस पछाडि गएर हात धोएर दाँतहरू राम्रोसँग माजिहाल्ने। यसो अड्किएको छ के भने दाँत साँधमा पनि त्यो निकालिहाल्ने। आचम्य फेरि आचमन गरेर यस प्रकारले किञ्चित दर्भेण पानीमा पुसले इत्यादिले हात साथ पनि राम्रोसँग उ गरेर परिशुद्धि गर्ने। तथा परम समुत्थाय बहि स्थित्वा समाहित बाहिर बसेर के गर्ने शोधेन मुख हस्त मुख पनि यसरी शोधन गर्ने हात पनि शोधन गर्ने होइन। शुद्ध जलले यसरी सफा गरिसकेपछि 16 कुल्ला गर्ने। खाइसकेपछि पनि शुद्ध भएर अनि त्यो सुख आसनमा बस्ने। अब यहाँ त आज के आज पनि गर्दै र त्यतिकै खाए पिए अनि एउटा कपडाले यसो पुछे शोध गर्दाखेरि त्यो कपडाले पुछे अनि त्यस पछाडि सकियो एउटा कागजले पुछे त्यो कुल्ला सुल्ला कति गर्नुपर्छ त्यो केही पनि गर्दैन। इम मन्त्र पठेत पानीना उदरम लभेत खाइसकेपछि चिसै हातले यसो पेटमा घुमाएर त्यो पनि बायाँ हात यसरी पेटमा घुमाएर नाभिमा यसरी घुमाएर यो मन्त्र पढ्नु। अनि जस्तो सुकै खाए पनि पच्छ अपच हुँदैन। अगस्त्यम कुम्भकर्णम च शनिम च बडवानल आहार परिपाकार्थम स्मरे तद भीम पञ्चकम भने यी 5 जनालाई सम्झिने अरे अगस्त्यलाई सम्झिने कुम्भकर्णलाई सम्झिने शनिदेवलाई सम्झिने बडवानल भनेको बाडव अग्निलाई सम्झिने। यो किन सम्झेको त भन्दाखेरि आहारको अपरिपक्वतालाई उनीहरूले परिपक्व बनाइदिन्छन् पकाइदिन्छन् पचाइदिन्छन्। र अन्तिममा भीमलाई पनि भीमसेनलाई पनि सम्झिने। यी बढी पचाउनेवालाहरूलाई सम्झेर चिसो हात धोएर कुल्ला गरिसकेपछि चिसै हात चाहिँ यसो पेटमा घुमाएर यो मन्त्र भन्ने। अनि अर्को पनि सोच्ने के त आतापी मारितो येन बातापी च निपातितः समुद्र शोषितो येन समेगस्त्य प्रसिद्धतु। आतापी बातापी नाम गरेका 2 भाइ राक्षस थिए। तिनले जङ्गलमा बसेर सबै ब्राह्मणहरू ऋषिहरूलाई पकाएर खाइदिन्थे। एउटा रसोइया बन्थ्यो अर्को चाहिँ खिर बन्थ्यो। त्यस्तो प्रकारले यो 2 भाइमा एउटा खिर बन्थ्यो भाँडामा चट्टसँगले एउटा चाहिँ रसोइया बन्थ्यो। अनि ब्राह्मणहरूलाई ऋषिहरूलाई नेउता दियो आउनुहोस् हजुर आज मेरा घरमा श्राद्ध छ भोजन गर्न आइदिनुहोस् भनेपछि ऋषिहरू चाहिँ भोजन गर्न जाने। अनि त्यो खिर बनाएर राक्षसै हुन्थ्यो। अनि खायो त पेटमा गएपछि अनि जिउँदो फर्किन्थ्यो। पेटमा गएर जिउँदो फर्केर अनि ऋषिहरूको पेट फाडेर बाहिर निस्किन्थ्यो र कैयौँ ऋषिहरू बिचरा त्यसरी मर्थे। त्यस्तो प्रकारका आतापी बातापी थिए 2 जना। अनि तिनीहरूलाई अगस्त्य ऋषि एक दिन न्युतामा चाहिँ अगस्त्य ऋषि पर्नुभएछ। अगस्त्य ऋषि पर्नुभयो त आतापी त्यस प्रकारले खिर बनाएको थियो उनले त खाइदिए। अनि ऊ बाहिरबाट ए भाइ अब निक्ली बाहिर त्यसलाई पनि सक भनेर कराउँथ्यो बाहिरबाट अब निक्लिँदैन मैले अब त ठुलाको हात परिसक्यो अब कहाँ जान्थ्यो त मैले पचाइसकेँ भनेर अगस्त्य मुनिले त्यसलाई पनि पचाएर त्यसको भाइ बातापीलाई पनि मार्नुभएको थियो। त्यस्ता खराब चिजहरू माने त्यस्ता राक्षसी पदार्थहरू केही विष पदार्थहरू पेटमा गएका छन् भने पनि अगस्त्य मुनिको स्मरणद्वारा ती सबै पच्दछन् अथवा तिनीहरूले अरिष्ट गर्दैनन् भनेर यो सम्झिनु पर्ने हो। आतापी मारितो येन बातापी च निपातित समुद्र शोषितम येन समुद्रलाई केशवायन नारायण माधवायन भनेर 3 आत्ममा पुरै पिइदिनु भयो। यस्तो बलियो हुनुहुन्छ पचाइदिनु भयो। त्यो पनि यस्ता अगस्त्य मुनि प्रसन्न हुनुहोस् मेरो अजीर्ण नहोस् पेट नबिग्रियोस् भनेर यसरी चाहिँ भन्ने। तथा श्रीकृष्ण देवस्य कुर्वित स्मरण मुदा त्यस पछाडि भगवान् श्रीकृष्णको स्मरण गर्ने खाइसकेपछि के काम छ र अरू अब अर्काको कुरा काट्ने कसैको कुरा काट्ने त्यो छोडिदिनुहोस् भगवान् कृष्णको याद गर्नुहोस् खाइहाल्यो बडा आरामले। भूयो आचम्य कर्तव्य तत ताम्बुल भक्षण त्यस पछाडि फेरि ताम्बुल यसो अलिकति सुपारी नखाए पनि पानहरूमा यसो सौँफहरू काली मरिचहरू अनि त्यसमा अलिकति अगुरोहरू इत्यादिहरू यस्ता चिजहरू कपुरहरू हुन्छ खाने हो। यस्ता चिजहरू मिठा चिजहरू के राखेर अनि पान खाने। एउटा भोजन पछाडि प्रत्येक दिन 1 पत्ता पानको खाने हो भने त्यसले पनि खुब राम्रोसँग पाचन शक्ति र अरू पनि रोगहरूलाई मुख घाँटी नाक सम्बन्धीका रोगहरूलाई त्यसले ठिक गर्छ। भुक्तो पिष्टम श्रीकृष्ण परम ब्रह्म विचारे देशे भुक्तो पविष्टम श्रीकृष्ण परम ब्रह्म विचारे माने विचार के गर्नु त भन्दाखेरि भुक्तो अवशिष्टम श्रीकृष्ण परम ब्रह्म परमात्मा श्रीकृष्णको भुक्त अवशिष्टलाई मात्रै भोजन गर्नु अर्थात् भोग लगाएको चिजहरू मात्रै खानु। सशास्त्रादिकम विनोदः सन्मार्गात् विरोधिना यस प्रकारले प्रातःकालको समय कसरी बिताउने भन्दाखेरि प्रातः चौर प्रसङ्गेन मध्याह्ने स्त्री प्रसङ्गता के अरे प्रातः द्यूत प्रसङ्गेन मध्याह्ने स्त्री प्रसङ्गता
रात्रौ चौर प्रसङ्गेन कालो गच्छति धीमताम भनिन्छ क्या। बुद्धिमान व्यक्तिको समय कसरी जान्छ त भन्दा 3 काम गरेर बित्छ। के हुन्छ 3 काम भन्दाखेरि प्रातः द्युत प्रसङ्गेन बिहान जुवा खेल्ने कुरा गरेर जुवा खेलेर बिहान भएर जुवा खेल्नु छ। अनि त्यस पछाडि मध्याह्न स्त्री प्रसङ्ग मध्याह्नको समयमा कसैका स्त्रीका कुरा काट्नुहोस्, कसैका श्रीमतीका कसैका कुराहरू काटेर बस्नु। रात्रौ चौर प्रसङ्ग रातिमा चोरीको कुरा गरेर चाहिँ दिन काट्नुहोस् भनेको त्यस्तो होइन। के भनेको भन्दा प्रातः द्युत प्रसङ्गेन बिहान पाण्डवहरूलाई जुवा खेल्नाले कस्तो बिहाल भयो भन्ने कुरा बिहानै सम्झिहाल्नु। त्यसो भएपछि दिनभरि जुवा खेल्दैन सम्पत्ति बर्बाद हुँदैन, हो जुवा खेल्नु हुँदैन भन्ने कुरा सम्झेर पाण्डवको जुवा खेलेको कथा याद गरेर होस राख्नुहोस्, नभए बर्बादी होला, वनवास होला, दुनियाँ प्रकारको आपत्ति पर्ला। बिहान जुवाको प्रसङ्गलाई याद गर, त्यसले सम्पत्तिलाई जोगिन्छ, त्यसले आफ्नो रक्षा हुन्छ। अनि मध्याह्न स्त्री प्रसङ्ग त मध्याह्नमा चाहिँ के गर्ने त भन्दाखेरि कहीँका अब लापरवाह भइएला के होला, रावणले सीताजीलाई हरण गरेको प्रसङ्गलाई सम्झिने रामायण पढ्ने, माने बिहान चाहिँ महाभारत पढ्ने, मध्याह्नमा चाहिँ सीताजीको प्रसङ्ग पढ्ने। यस प्रकारले त्यस्तो आपत पर्ला त्यसमा मध्याह्नमै सम्झिहाल्ने। लापरवाह गरेर हिँडिएला के होला, कहाँ बर्बादी होला, होइन। त्यस कारणले त्यो मध्याह्नमा रामायण पढ्ने, बिहान महाभारत पढ्ने, मध्याह्नमा रामायण पढ्ने, रात्रौ चौर प्रसङ्गेन राति श्रीमद् भागवत पढेर चाहिँ यस प्रकारले सुत्ने। चौर प्रसङ्ग भनेको चोर भगवान श्रीकृष्णको दिव्य लीला, भगवान श्रीकृष्णको कथा पढेर यसरी चाहिँ दिन बिताउनु, समय यसरी बिताउनु। अरू कसैका कुरा काटेर दुनियाँदारी गरेर लपन छप्पन गरेर दिन नबिताउनु भनेको हो। यसरी चाहिँ दिन बिताउनुपर्छ। बुद्धिमानहरूको समय यसरी बित्छ। नीचोपि श्रवणे नासु पठे श्रेष्ठत्व प्राप्त प्रतिपद्यते। नीच व्यक्तिले पनि यस्ता प्रकारका यी महाभारत रामायण श्रीमद् भागवत जस्ता दिव्य ग्रन्थहरू सुन्छन् भने तिनीहरूको पनि कल्याण हुन्छ क्या। तिनीहरूलाई पनि आनन्द हुन्छ। कोही त्यस्ता तपाईँहरूको पढ्ने बानी छ, स्वाध्याय गर्ने बानी छ, त्यो कोही त्यस्तो प्रकारको अपराधी नीच तपाईँका सामनेमा आइपुग्यो, त्यसको पनि कल्याण हुन्छ। चोर डकैतहरूको पनि कल्याण हुन्छ। श्रेष्ठोपि नीचताम याति रहितम श्रवणेन छ। यस्ता प्रकारका रहस्य श्रवण गर्नाले नसुन्नाले श्रेष्ठ व्यक्ति पनि नीच हुनसक्छ। सत्सङ्गका बिना त एउटा राम्रो व्यक्ति पनि दुर्मार्गमा हिँड्न सक्दछ, परन्तु नराम्रै व्यक्ति पनि राम्रो कुराहरू सत्सङ्ग सुन्नाले त्यसको पनि कल्याण हुन्छ। व्यवहारम तथा कुर्यात बहिर्गत्वा यथासुखम। त्यस पछाडि भगवानलाई सम्झेर भगवानलाई याद गरेर अनि व्यवहारमा जानुहोस्। नोकरी गर्ने नोकरीमा जानुहोस्, अथवा व्यापार गर्ने व्यापारमा जानुहोस्, खेती गर्ने खेतीमा जानुहोस्, गाई सेवा गर्ने गाई सेवामा जानुहोस्, आफ्नो काममा अनि जानुहोस्। यसरी भगवानको याद गरेर यो दिनचर्या बनाउनुहोस्। बाँच्ने शैली यस्तो, यो तरिकाले बाँच्नुहोस् अनि बल्ल भगवान खुसी हुनुहुन्छ। अनि श्रीकृष्ण मनसा ध्याय सर्वसिद्धि प्रदायकम। सबै प्रकारका सिद्धि प्रदान गर्ने भगवान श्रीकृष्णलाई मनमा ध्यान गर्दै गर्दै आफ्नो काममा जाने। जहाँ जाँदाखेरि पनि भगवानको ध्यान गर्दै गयो भने निश्चित रूपमा कुनै प्रकारको दुर्घटना हुँदैन। सूर्यस्त शिखरम प्राप्ते तीर्थम गत्वा अथवा गृहम। तीर्थमा जाँदै हुनुहुन्छ अथवा घर जाँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ भने सूर्य शिखरमा प्राप्त भए बित्तिकै आफ्नो बास बसाल्नुपर्छ। एक बाँस सूर्य अब अस्ताउने एक बाँस बाँकी छन् भन्ने बित्तिकै घरमा आउनुपर्छ, घरमा आइहाल्नुहोस्। तीर्थ जाँदै हुनुहुन्छ भने पनि तीर्थमा पनि कहाँ हो बास बस्नुपर्ने, त्यहाँ बास बसिहाल्नुहोस्। राति पनि बस पुरा रातभरि पनि हिँडेका छन्। रातिको 12-1 बजेसम्म हिँडेकै हुन्छन्, बिहान 3 बजीदेखि गुँगिएर चुइँ गरेर हिँडेकै हुन्छन्। न राति सुत्छन्, कमिला जस्ता भइसक्यो मान्छे। कमिलाहरू न राति सुत्छन् न दिउँसो सुत्छन्, कतिखेर पनि सुत्दैनन्। त्यस्तै मान्छेहरू पनि हिँडेका छन्, खाएका छन्, दौडेका छन्। टाइमको केही मतलबै छैन। काल त ईश्वरको रूप हो, आदर गरेका छैनन् ईश्वरको। त्यसमाले सूर्य अस्त हुनुभन्दा पहिले नै घरमा बासमा पुगिहाल्नुहोस् है। त्यो राति यताउति नजानुहोस्, किनकि यी सब सुरक्षाका लागि। सायं सन्ध्या उपासित धोताङ्घ्री सपवित्रकम। हातमा मारे हात गोडा धोएर सूर्य छँदै यस प्रकारले घरमा आइहाल्ने अनि हात गोडा धुने, पवित्र हातमा लिने, सायङ्कालीन सन्ध्यावन्दन गर्ने, भगवानको आराधना धूपबत्ती गर्ने, भगवानलाई भोग लगाउने, भगवानको भजन कीर्तन गर्ने, प्रसाद पाउने, सुत्ने। या प्रमादात नकुर्बित सन्ध्यावन्दन द्विजातिमा जन्मेर पनि जसले बिहान दिउँसो र बेलुकाको त्रिकाल सन्ध्या जसले गर्दैन सगो वध समवाप्नोति मृत्यु रोगमवाप्नुयात्। त्यसले चाहिँ प्रतिदिन सन्ध्या छोड्यो भने एउटा गाई मारे बराबरको पाप लाग्छ। प्रत्येक दिन साँझ दिउँसो बिहानका त्रिकाल सन्ध्यामा एक दिनको सन्ध्या छुट्यो, एक गाई मारे बराबर पाप लाग्यो त्यसलाई। दोस्रो दिन सन्ध्या छुट्यो, 2 गाई मारे बराबर पाप लाग्यो। कति दिन सन्ध्या छुट्यो त्यति गाई मारे बराबरको पाप लाग्दछ। त्यसमा सन्ध्या छोड्नु हुँदैन। चाहे साँझको होस् चाहे दिउँसोको होस्, त्यो निरन्तर सन्ध्या वन्दन गर्नुपर्दछ। प्रमादले यदि गर्दैन छोडिदिन्छ भनेदेखि त्यसलाई एक गोवध बराबर रौरव नरक त्यसलाई प्राप्त हुन्छ। कदाचित काललोपेपि सङ्कटे। कहिलेकाहीँ हुनसक्छ केही कारणले समयमा ठिक समयमा सन्ध्या वन्दन गर्न पाएन, काल लोभ भयो भने, सङ्कट भयो, त्यस्तो स्थिति भयो भने अनि शीत पूर्वित सन्ध्याद्यम द्विजोत्तम। अनि शीतात् भने राति हुनुभन्दा पहिले नै रातिमा पनि त्यसलाई पूर्ति गर्नुहोस्। यस्तै सन्ध्या उपासिता ब्राह्मण श्रद्धयान्वित। जो ब्राह्मण कुलमा जन्मेर त्रिकाल सन्ध्यावन्दन निरन्तर गर्दछ भने तत्तेजो वर्धते यन्तम घृते नैव हुतासन।
जसरी अग्निमा घिउ हाल्दाखेरि जसरी अग्नि दनाएर बल्दछ त्यसै प्रकारले त्रिकाल सन्ध्या गर्नेवाला ब्राह्मणको तेज पनि त्यसै प्रकारले बढ्दै जान्छ, उसको तेज यसरी वृद्धि हुन्छ, तेजो वृद्धि हुन्छ। सादित्यम पश्चिमाम सन्ध्याम माने कहिले कहिले सन्ध्या गर्ने त भने बिहान सूर्य उदाउनुभन्दा 1 घडी पहिल्यै उठिहाल्नु पर्दछ हैन। अब तपाईले संचिक्क नुहाई धोई सूर्यलाई अर्घ्य दिने बेला भयो, तपाईले जप गरिसकेर भने अनि बल्ल सूर्य उदाउनु पर्छ। त्यति टाइम पहिले नै उठेर सूर्यलाई अर्घ्य दिइसक्नुपर्छ प्रातःकालको। मध्याह्नमा ठिक मध्य आकाशमा सूर्य पुगेपछि गर्ने। बेलुकाको सन्ध्या पश्चिममा सूर्य अस्त हुनुभन्दा पहिले सूर्यलाई सन्ध्या वन्दन गरेर अर्घ्य दिनुपर्छ। अस्त हुने सूर्यलाई पनि अर्घ्य दिनुपर्छ, मध्य सूर्यलाई पनि र अन्त्य सूर्यलाई। प्राणायाम सम्प्रोक्ष मन्त्रेण च दैवतम प्राणायाम इत्यादिहरू गरेर मन्त्रादिहरू सबै प्रकारले आफूलाई शुद्धि पवित्र गरेर सन्ध्या वन्दन यसरी गर्नुपर्छ। सायं अग्निम च इत्युक्तः प्रातः सूर्यो तपः पिबेत। साँझको समयमा आगो ताप्नु, बिहान सूर्यको घाम ताप्नु भने। साँझ चाहिँ साँझको घाम ताप्नु हुँदैन कहिले पनि। सन्ध्याको घाम नतापेर बिहानको समयमा सूर्यको के अरे तातोमा ताप्नु, रातिको समयमा साँझको समयमा चाहिँ आगो ताप्नुपर्छ। आगो राति ताप्नु, बिहानै आगो ताप्नु हुँदैन। त्यसै प्रकारले प्रत्येक मुखोपविष्ट वाग्यता समाधि, प्रत्येक मुख बिहान सूर्यतिर घाम ताप्दाखेरि पनि सूर्यतिर मुख फर्केर यस प्रकारले वाग्यता यस प्रकार। आगो ताप्दाखेरि अगाडितिर फर्किनु अरे, सूर्य ताप्दाखेरि पछाडि फर्किनु, सूर्यभन्दा पछाडि फर्किनु अरे यसरी। अक्षसूत्रमा समादाय सम्यगा तारकोदयः यस प्रकार अक्षसूत्र इत्यादिहरू माला हातमा लिइराख्नु, जप गरिराख्नु। वरुण आदिहरू इत्यादिहरूको देवताहरूको पुनस्थापन इत्यादि गरेर कुर्मन दिशो नमस्कुर्यात्, दिशा विदिशाहरू सबैलाई नमस्कार गरेर दिगिष्ट प्रत्येक दशै दिशाका दिग्देवताहरूलाई पनि यस प्रकारले नित्य नमन गर्नु। अनि होइन जस्तो कि उपास्य पश्चिमाम सन्ध्याम, पश्चिम माने बेलुकाको सन्ध्या गरिसकेपछि भूते परिवृतो भूत्वा सबै प्राणीहरूको कल्याणका लागि होइन नाथ तृप्तोथ सेवितम सबैको तृप्तिको निमित्त यसरी कामना गर्नु, सबैको याचना गर्नु। सायं प्रातः वैश्वदेव कर्तव्य बलि कर्म त साँझ बिहानै बलि कर्म गर्नुपर्छ। वैश्वदेव भन्छ विश्वदेवताहरूलाई यस प्रकारले समर्पण गर्ने, बलि दिनुपर्छ। सबै देवताहरूलाई काग कुकुरहरूलाई दिने जो बलि छ त्यो पनि दिनुपर्छ। अनस्नामपि सततम मनोथा किलबिसी भयो। यदि नदिकन खाएको छ भनेदेखि किलबिस खाइन्छ, त्यसले पाप खान्छ। त्यसमा त्यो पाप खानु हुँदैन। कृतपादादि शौचस्तु भुक्त्वा सायं ततो गृही। बेलुका पनि भोजन गर्दाखेरि बिहान नुहाए धोएर खान्छ, बेलुका पनि हात गोडा राम्रोसँग धोएर गिलो गोडा बनाएरै खानुपर्छ। भोजन गर्दाखेरि हात गोडा धोएकै हुनुपर्छ, चिसो गोडामा बसेर खानुपर्छ। बिस्तारमा जाँदाखेरि पनि हात गोडा धोएर जानुपर्छ, तर चिसै गोडाले जानु हुँदैन। गच्छेत शय्याम ततो मृदि उपधान समन्वित, उपधान इत्यादिहरू भएको तकियासहित भएको बिस्तारमा गोडा धोएर सुकाएर जानुपर्छ। स्वगृहे प्राक्शिरा सेते, आफ्ना घरमा सुत्नु भएको छैन पूर्वतिर सिरानी गरेर सुत्नु। ससुरे दक्षिणा शिरा, ससुरालीमा गएर सुत्दै हुनुहुन्छ भनेदेखि दक्षिणतिर सिरानी गरेर सुत्नु। प्रवासे पश्चिम शिरा, विदेशमा प्रवासमा हुनुहुन्छ भने पश्चिमतिर सिरानी गरेर सुत्नु। न कदाचन उदक शिरा, उत्तरतिर सिरानी कहीँ पनि नहाल्नु भन्यो होइन। उत्तरतिर सिरानी न घरमा न ससुरालीमा न प्रवासमा विदेशमा परदेशमा कहीँ पनि उत्तरतिर सिरानी नहाल्नु, कहिले पनि नहाल्नु भन्यो। उत्तर सिरानी गरेर नसुत्नु। रात्रि सुक्तम जपेत स्मृत्वा देवांश सुखसायिनः, सुखपूर्वक सुत्ने रात्रिका सुक्त हुन्छन् त्यस्ता प्रकारका वेदका सुक्तहरू पढ्नु। अथवा त्यो पढ्न नसके पञ्चायुध स्तोत्र भन्छ, पञ्चायुध स्तोत्र पाठ गर्नु। वेदका सुक्तहरू याद आउँछन् भनेदेखि वेदका सुत्ने निदाउने रातिको सुरक्षाका लागि वेद मन्त्रहरू छन् त्यो पाठ गर्ने। यदि त्यो आउँदैन भने सुत्ने बेलामा पञ्चायुध स्तोत्र पाठ गर्ने। सबैलाई याद छ होला, त्यो याद गर्नु। नभएदेखि सधैँ कण्ठ पारेर 5वटा मात्र श्लोक त छन् होइन। सुरत सहस्रार शिखादितीव्रम सुदर्शनम भास्कर बोडितुल्यम सुरत दिशाम प्राण विनाशी विष्णु चक्रम सदाहम शरणम प्रपदे भनेर यस प्रकारले भगवानका चक्रको गदाको अनि यसै प्रकारले खड्गको धनुषको यस्ता प्रकारले यो स्तोत्र छ। यो सबैको याद गऱ्यो भने यी सबैले मेरो रक्षा गर्नु भनेर पञ्चायुधहरू भगवानका हातमा हुने 5 आयुधको स्तुति गरेर सुतिएको छ भने कुनै विघ्न बाधा रोग इत्यादिहरू केही पनि आउँदैनन्। सबैतिरबाट भूत प्रेत इत्यादिहरू यस्ता डाकिने साकिनेहरूबाट पनि सुरक्षा हुन्छ। सुत्ने बेलामा या त पवित्र सुक्तहरूको याद गरेर यस प्रकारले वेद मन्त्र सम्झेर याद गर्नु। त्यो आउँदैन भने पञ्चायुध स्तोत्र भगवानको याद गरेर सुत्ने बेलामा भन्नु। नमस्कृत्यादेवं विष्णु समाधिस्थ सुशे निशी, रातिमा सुत्दाखेरि भगवान विष्णु जो समाधिस्थ अवस्थामा शेष शय्यामा सुत्नु भएको छ, मजासँग माता लक्ष्मीजी चरण सेवा गरिराख्नु भएको छ हो, यस्ता भगवानको ध्यान मनमा गरेर यसरी सुत्नु। ध्यान सुत्ने बेलामा शेष साई भगवान नारायणको रङ्गनाथ भगवानको याद गरेर सुत्नु।
अगस्त्यो माधवश्चैव मुचुकुन्दो महाबल। अगस्त्य माधव होइन, अगस्त्यलाई सम्झिनु, माधव भगवान्लाई सम्झिनु, मुचुकुन्द राजालाई सम्झिनु होइन, यहाँ महाबलशाली कपिलदेव भगवान्लाई सम्झिनु होइन, पञ्चैते सुखसायन। यी 5 प्रकारका सुखपूर्वक सुत्नका लागि यस प्रकारले यिनीहरूको सम्झना गर्नुपर्छ, सुत्ने बेलामा याद गर्नु। अनि माङ्गल्यम पूर्ण कुम्भम छ शिरस्थाने निधाय छ। मङ्गलमय एउटा पूर्ण कलश चाहिँ शिरतिर एउटा कलश राख्नुपर्छ। कतिपय मान्छेहरू पानीको भाँडो शिरतिर राख्नु हुँदैन, पानीको लोटा राख्नु हुँदैन भन्छन् होइन। एउटा कलश पानीको भरेको लोटा चाहिँ जरुर सिरानीतिर राखेर सुत्नुपर्छ अरे। आफ्नो सिरानी भागतिर, अब टाउकामा राखेर पोखिएला राखेर अलि टाढातिर सिरानी भागतिर जतातिर सिरानी गरेको छ हो त्यतातिर चाहिँ एउटा पूर्ण कुम्भ भरेको 1 लोटा जल त्यतातिर हुनुपर्छ सुत्दाखेरि। यो सुत्ने नियम हो। यस्तो प्रकारले त्यसमा के गर्ने त वैदिकै गरुडैर मन्त्रै रक्षाम कृत्वा सोपेत ततः। वैदिक मन्त्रद्वारा, गरुडका मन्त्रद्वारा होइन, गरुडजीका मन्त्रद्वारा, यस्ता प्रकारका मन्त्रद्वारा आफ्नो रक्षा गर्ने कवच बनाएर सुत्नु। ऋतुकालाभिगामी स्यात् सदारा निरत सदा पर्ववर्ज ब्रजेदिए नाम तद्व्रती रतिकाम्या। रतिको कामना भएका व्यक्तिहरूले पनि ऋतुकालमा अभिगमन गर्नु हुँदैन। आफ्ना सोदारामा निरत भएका व्यक्तिहरूले पनि यस प्रकारले रति क्रियाहरू चाहिँ ऋतुकालमा गर्नु हुँदैन। प्रदोष पश्चिमौ यामौ वेदाभ्यासे चैवन्मयेत यमद्वयम शयानस्तु ब्रह्मभूयाय कल्पते। प्रदोष काललाई विचार गर्दछ, पश्चिमतिरको होइन सूर्य पश्चिम सन्ध्यालाई पनि यस प्रकारले राम्रो गर्दछ, वेदको अभ्यास गर्दछ, नित्य स्वाध्याय गर्दछ। यामद्वयम कम्तीमा 3 टाइम सन्ध्या नगरे पनि 2 टाइम चाहिँ भगवानको नित्य साँझ बिहान पूजा आराधना राम्रोसँग गर्दछ भने ब्रह्मभूयाय कल्पते, साक्षात् ब्रह्म परमात्मालाई प्रसन्न गर्ने त्यो कारण बन्दछ। र एतत् सर्वम अशेषेण कृत्य जातम दिने दिनदिनै गर्नुपर्ने कृत्य जो हो मैले तपाईँहरूलाई सुनाएँ। कसरी उठ्ने, कसरी नुहाउने, कसरी कस्ता वस्त्रहरू पहिरिने, कसरी भगवानको आराधना गर्ने, मध्याह्नमा के गर्ने, कसरी देव ऋषि पितृहरूको तर्पण गर्ने, भोजन गर्दाखेरि कसरी बनाउने, कसरी चाहिँ भगवानलाई भोग लगाउने, कसलाई भोजन दिने, भोजन गराउँदाखेरि कुन तरिकाले भोजन गर्ने, सुत्दाखेरि कसरी सुत्ने, भोजनलाई कसरी पचाउने, भगवानको कसरी ध्यान गर्ने, दिन कसरी बिताउने, दिनचर्या कसरी गर्ने माने कस्तो बनाइराख्नु पर्दछ, यी सब कुरा मैले तपाईँलाई सुनाएँ। कर्तव्य गृहिणी सम्यक गृहस्थाश्रमीहरूले विशेष नियमहरूलाई पालन गर्नुपर्दछ। अरू त गरि नै रहेका हुन्छन्, सन्यासीहरू त्यसैका लागि जीवनै भित्र समर्पण गरेका छन्। उनीहरूले गरे भने गरे, नगरे भने अरू के गर्छन्, उनीहरूले के गर्ने छैन। विशेष रूपमा नियम चाहिँ गृहस्थीहरूका लागि हो। गृहस्थीहरूले आफ्नो गारस्थी जीवन सफल बनाएर जीवन धन्य बनाउनका लागि नियम गर्नुपर्दछ। गृहस्थाश्रम लक्षणम अहिंसा सत्यवचनम। गृहस्थाश्रमीहरूले हिंसा गर्नु हुँदैन। तब त दिनदिनै मारेर काटेर बाख्रा काटेकै छन्, ब्रोइलर कुखुरा भन्छ तिनलाई उमालेकै छन्, दुनियाँभरि गरेका छन्, नखाए हुँदैन भन्छन्। हामीले नखाएर के गर्ने, बोलियो भइँदैन भन्छन् होइन। हिंसा गर्नु हुँदैन, कसैको पनि मनले हिंसा गर्नु हुँदैन, वचनले हिंसा गर्नु हुँदैन, कर्मले हिंसा गर्नु हुँदैन, कसैलाई दुःख दिनु हुँदैन, कसैका कुरा काट्नु हुँदैन, कसैको निन्दा परिनिन्दा गर्नु हुँदैन। गृहस्थाश्रमीहरूले भइ नभएका जम्मै काम गर्छौँ। अरू जे गर्नु हुँदैन भनेको छ त्यही हामीले पुरै पाठ पढेका छौँ, पुरै कण्ठ छ त्यो। अरू चाहिँ नयाँ कुरा सिक्नु गर्नुपर्ने कुरा कसैलाई याद छैन, सब बिर्सिसक्यौँ हामी। अहिंसा सत्यवचनम। गृहस्थीहरूले जहिले पनि झुटो बोल्नु हुँदैन, सत्य बोल्नुपर्छ। झुटो त कसैले पनि बोल्नु हुँदैन, तर विशेष गृहस्थीहरूका लागि नियम भएको हुनाले, नियम सुनाउँदै गरेको हुनाले गृहस्थीहरूमा बोल्नु हुँदैन। सर्वभूतानुकम्पायन। सबै प्राणीहरूका प्रति दयालु हुनुपर्छ, दया गर्नुपर्छ। कसैलाई पनि बढी गृहस्थीहरू नै दया गर्दैनन् झन्। त्यहाँ हाम्रो त आफ्नो छोराछोरी छन्, यहाँ आफ्नो पुग्या छैन, कहाँ अर्कालाई भन्छ त यत्रो आँखा देखाइहाल्छन्। अर्कालाई देखेपछि उनीहरूले सबैलाई दया गर्नुपर्छ। किरो कमिलो पशु पक्षी मनुष्य मच्छर होइन, कीट पतङ्गहरू सबै जो छन् सब भगवानका यी विचित्र सृष्टिमा आएका भगवानका यी सब अन्तर्यामी रूपमा विराजमान भएका भगवानका शरीर हुने यिनीहरू भनेर सबैमाथि कृपा गर्नुपर्छ, सबैमाथि दया गर्नुपर्छ। गृहस्थी दयालु हुनुपर्छ, सम हुनुपर्छ, मनलाई शान्त गरेको हुनुपर्छ। मन उडुवा बनाउनु हुँदैन कहिले पनि। उसको त भइहाल्यो, उसको त गरिहाल्यो, उसले त खाइहाल्यो, लगाइहाल्यो, मै रहिहाल्यो, यस्ता प्रकारले 24 घण्टा हुरुरु उड्याछ, मन एक ठाउँमा सधैँ छैन, त्यस्तो हुनु हुँदैन। मन अत्यन्त शान्त बनाउनुपर्छ। गृहस्थीहरूले बढी उडेको उनीहरूकै हुन्छ। दानम अलिकति केही न केही पत्र पुष्प फल जल इत्यादि मिठो वचन इत्यादि जे दिन सकिन्छ आफूसँग भएको होइन त्यो चिजहरू केही न केही प्रतिदिन दान गरिरहनुपर्छ। केही न केही दिनुपर्छ। केही सक्नुहुन्न भने कुनैसँग एउटा मिठो बोलेर कसैको मनलाई खुसी बनाइदेऊ। कोही बच्चै होला, कहीँनिर बच्चै देख्यो, ल बाबु भनेर उसैलाई एउटा चक्लेट दिइदेऊ। हो त्यही पनि बच्चा खुसी भयो, आज एउटा बच्चा त खुसी भयो। कोही न कोही एक दिन केही न केही दान गरेर कोही न कोही खुसी भएको हुनुपर्छ। यथाशक्ति गारस्थ्यो धर्म उच्चते, यसलाई गृहस्थीको धर्म भनिन्छ। गृहस्थीहरूले यस्तो धर्मलाई पालन गर्न सक्यो भने गृहस्थाश्रममा बसेर पनि भगवानलाई प्राप्त गर्न सजिलो छ, केही आपत हुँदैन। त्यसैले परदार्य संसर्ग, अरू परपुरुषहरूसँग पर नारीहरूसँग सम्पर्क नगर्नु, आफ्नो आफ्नामा सन्तुष्टि रहनु सबैले भन्नु। धर्मपत्नी धर्म स्त्री परिरक्षण, धर्मद्वारा धर्मको रक्षा गर्नु, आफ्ना स्त्रीको पनि रक्षा गर्नु, त्यसो भने आफ्ना पतिको पनि रक्षा गर्नु सबैले।
कहाँ यताउति सल्केका त छैनन्, कहाँ यताउति गएका त छैनन्, सबैको ख्याल गर्नु सबैले। कहीँ आफ्ना सन्तुष्टि रहनु, विचार गर्नु अरे। अदत्ता दान विरमो, अदत्त माने नदिएको दानलाई विराम गर्नु यस्तो प्रकारले होइन, यस्तो विचार गर्नु अरे। मधु मांस विवर्जिता, मह नखानु, तेल नखानु, एकदम मादक पदार्थहरू मदिरा इत्यादिहरू घरमा आउनै नदिनु। कोही मदिरा पिउँछ भने त्यो मदिरा पिउँदैलाई पनि त्यो दिन लुड्काइदिनु सिडीबाट, जा मुडुकटे आएछ कहाँबाट बर्बाद गर्नलाई भनेर त्यसलाई भित्र आउनै नदिनु। मासु खाएकोलाई मासु भित्र अरे आफ्नो लास, आफ्नो बुवा मरेपछि कति राम्रो आफूलाई जीवन दिनेवाला आफ्नो आमा, कति प्रिय आफ्नो बुवा, तिनीहरू बित्दाखेरि लो निकाल बाहिर घर अशुद्ध हुन्छ भने त्यसलाई चाहिँ बाहिर निकाले। त्यो पशुको लास चाहिँ भित्रै आफ्नो पेटभित्रै मसानघाट बनाउने, पेटभित्र गाड्ने, यो कर्म गर्नु हुँदैन कहिले पनि। घरमा दरिद्रताको बास हुन्छ, दरिद्र लक्ष्मीजी घरबाट निक्लेर जान्छन्। जुन घरमा मासु आउँछ, जुन घरमा पशुहरूको लास आउँछ, जुन ठाउँमा मदिरा आउँछ, हो त्यस्ता घरबाट लक्ष्मीजी निक्लेर जान्छन्। त्यो घर चाहिँ दरिद्र बन्दछ। यो जन्ममा दरिद्र नहुने अर्को जन्ममा झन् दरिद्र बन्दछ। त्यस कारणले कहिल्यै पनि गृहस्थीहरूले घरमा मासु, मदिरा, मादक पदार्थहरू इत्यादिहरू कहिले आउनु दिनु हुँदैन। यसले वर्जित हुनुपर्दछ। यो घर कुनै प्रकारले यहाँ भित्र प्रवेशै निषेध गर्नुपर्छ। यो घरमा मासु मदिरा प्रवेश निषेध। घर त्यस्तो शुद्ध बनाउनुपर्छ, त्यस्तो पवित्र बनाउनुपर्छ। गृहस्थाश्रम जति पवित्र भयो त्यति नै माता लक्ष्मीजीको कृपा बन्दछ। माता लक्ष्मीजीले निवास गर्नुहुन्छ। सबै प्रकारका सुख हुन्छन्, समृद्धि हुन्छन्, सद्बुद्धि हुन्छन्, सद्विचारहरू हुन्छन्, त्यहाँ शान्ति हुन्छ, त्यहाँ आनन्द हुन्छ, त्यहाँ निरोगिता हुन्छ, त्यहाँ सबै प्रकारको भगवानको कृपा बर्सिएको हुन्छ। त्यस कारणले घरलाई पवित्र बनाउनुहोस्, मासु मदिराले अपवित्र नबनाउनु होला। एष पञ्चविधो धर्म बहुशाखा सुखोदय, धेरै प्रकारका सुखले परिपूर्ण भएको, हाँगिएको सुखै सुखको घर बनाउनुहोस्। त्यो गृहस्थाश्रमलाई सुखै सुखको रुख, सुख फल्नेवाला रुख बनाउनु छ त्यो घरलाई भने यस्ता सच्चा नियमहरूलाई पालन गर्नु, पवित्र नियमहरूलाई पालन गर्नु। घर अत्यन्त पवित्र हुन्छ, सुख राशि बन्दछ अरे। त्यो घर चाहिँ सुखको छहारी बन्दछ अरे, सुखै सुख। त्यो घरमा अरू दुःख भन्ने कुरा कहिले पनि आउँदैन। दुःख आउनुको कारण के हो त? मदिरा आयो, दुःख आइहाल्यो। लास आयो घरमा, दुःख आइहाल्यो। अनेक प्रकारको कुमन्ती आयो, दुःख आइहाल्यो। रात दिन कहाँ हिँडेको छ पत्तै छैन, दुःख आइहाल्यो। अनेक प्रकारको जुवा कुनीति कुकर्महरू गरेको छ भने त्यहाँ दुःख आइहाल्यो। यो दुःख त बोलाएर आएको। गृहस्थाश्रममा दुःख आउँदैन, भगवान्ले कृपा गरेको हुन्छ। सबै गृहस्थीहरूलाई राम्रोसँग भगवान्ले कृपाले हेरेको हुन्छ। तर जहाँ कुमति तहाँ विपत्ति निदाना, जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निदाना। तुलसीदासजी भन्नुहुन्छ जहाँ विभिन्न प्रकारका कुमतिहरू कुमार्गगामी हामी बन्दछौँ त्यही विपत्तिको घर बन्दछ। जहाँ सुमति, जहाँ सुन्दर सबै विचारहरू छन्, भगवान्ले भनेअनुसारको दिनचर्या राम्रो बनाएको छ, पवित्र जीवन बनाएको छ, सुन्दर घर बनाएको छ, मन्दिर जस्तो घर बनाएको छ, स्वच्छता छ, पवित्रता छ, भगवान्का प्रतिको आस्था छ, सबैका प्रतिको सम्मान छ, आदर छ, झुटो बोलेको छैन, कसैको निन्दा गरेको छैन, कसैका प्रति हिंसाको भाव राखेको छैन, दयालु बनेर बसेको छ भने त्यस्तो गृहस्थाश्रममा स्वर्गको भन्दा बढी सुख हुन्छ। स्वर्गका सुख त्यसका घरैमा आउँछन्, सबै प्रकारका सुख। त्यसैले घरलाई स्वर्ग बनाउनुहोस्, घरलाई पवित्र बनाउनुहोस्, घरलाई मन्दिर बनाउनुहोस्, घरलाई मसानघाट नबनाउनुहोस्, पेटलाई मसानघाट नबनाउनुहोस्, असुरको खाने यस्ता प्रकारका चिजहरू घरमा नआउदिनुहोस्। यो नै गृहस्थाश्रमीको सबैभन्दा विचार गर्ने कुराहरू हुन्। पवित्रताको विशेष ख्याल गर्नुहोस्। अनि भगवान् नारायणले भन्नुभयो अशेष वेदोदित सच्चरित्रम एतद् गृहस्थाश्रम लक्षणम हि उक्तम समासेन च लक्षणेन तुभ्यं मुने लोकहिताय सम्यक भन्नुभयो। के भन्नु भने अशेष वेदोक्त सच्चरित्रम एतत्, यो वेद सम्पूर्ण वेदले भनेको गृहस्थाश्रमीहरूका लागि प्रयोग गर्नुपर्ने सच्चरित्र हुने हो। राम्रो गृहस्थाश्रम बनाएर सुखी बनाउने, आनन्द स्वर्ग जस्तो बनाउने उपाय के हो त भन्दा यो उपाय, यसो गर, यस्ता राम्रा बानी ल्याऊ, यस्तो गर्यो भनेदेखि घर गृहस्थाश्रम स्वर्ग भइहाल्छ। गृहस्थ लक्षण हि उक्तम समासेन, अरू पनि धेरै कुराहरू छन्। अब उसले त सबै विचार गरेको हुन्छ, सबै भन्नुपर्ने आवश्यकता छैन। छोटकरीमा मैले तपाईँलाई यस्ता कुरामा विशेष ख्याल गर, यस्ता कुरालाई राम्रो बनाऊ, यसरी आफ्नो आदतलाई सुधार, घर गृहस्थाश्रम स्वर्ग बन्दछ भनेर मैले छोटकरीमा सुनाएँ लक्षण सहितका कुराहरू। अब अरू लोकहितका निमित्त अरू के सुन्ने इच्छा छ, के सुन्न चाहनुहुन्छ भन्दाखेरि आज त गीताको पालो पनि यसरी खाइसक्यो र त्यसो भएको हुनाले भइहाल्यो। अब जे सुन्नुपर्छ भोलि सुन्नुहोला। आजलाई अब यति नै पुरुषोत्तम भगवान्का चरणमा समर्पण गर्दछौँ। श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को, समस्त भागवत वृंद को जय जय श्रीमन्नारायण। गोविंद जय जय गोपाल जय जय राधा रमण हरि गोविंद जय जय राधा रमण हरि गोविंद जय जय
जय जय गोविंद जय जय गोपाल जय जय राधा रमण हरि गोविंद जय जय राधा रमण हरि गोविंद जय जय राधा रमण हरि गोविंद जय जय श्री राधा गोविंद भगवान को। ओम चंद्रमान सूर्योदय सूर्यो जायत श्रोत्रादवायुष्ठानस्तमुखादग्निरजायताइदगुणभिः प्रजननम्ये असुदशवीरगुं सर्वगुणगुं स्वस्तये आत्मशनि प्रजाशनि पशुशनि लोकशनि भयशनि अग्निः प्रजां बहुनाम्ये करोतुन्नं पयोरेतो अस्मात् सुदत्ता शालग्राम महाक्षेत्री निवासाय महात्मने श्री भूनीलादिनाथाय मुक्तिनाथाय मंगलम श्री अकांताय देवाय कल्याण देवेतिनां श्री वेंकटनिवासाय श्रीनिवासाय मंगलम लक्ष्मी सुब्रह्मण्यो श्री तक्षे सर्वलोकानां वेंकटेशाय मंगलम सुष्मिताय सुनासाय सुंदरेषु दृशे सुललाटकिरीटाय रंगराजाय मंगलम मंगलम कौशलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनुजाय सार्वभौमाय मंगलम श्रीमद्गोपालवाणाय गोदा विश्वप्रदायिने श्री सत्य सहितायास्तु कृष्णदेवाय मंगलम नीलाचल निवासाय नित्याय परमात्मने रुद्रा प्राणनाथाय जगन्नाथाय मंगलम मातृकामाय पूर्णाय पुरुषोत्तम वासने परस्मै पुरुषाय स्म जगन्नाथाय मंगलम पुरेश गुरुगणनाथ दासरथ्यादिदेशिके तस्शिक्षा वज्रराजाय मंगलम मंगलम शासन करे नराचार्य पुरोगमे सर्वैः पूर्वैरास्तारे सत्कृतायास्तु मंगलम। ओम तद्विष्णु परमं पदगं सदा पश्यन्ति सूरयः दिवीरदक्षिणादसं तद्विप्रासो विपुण्यो जाग्रीवागुंसस्मिन्दते विष्णोर्यत्परमं पदं पर्याप्ते अनन्तरायाय सर्वतोमुदिराराधरोत्तमारोहति सर्वस्याते सर्वस्य जिते सर्वमेव तेनाप्नोति सर्वं जयति। हरिः ओम शान्ति शान्ति शान्तिः। जयतु देवो देवकी नन्दनोऽयं जयतु कृष्ण वृष्णिवंशप्रदीपा जयतु मेघश्यामला कोमलाङ्गो जयतु पृथिवी धारणासो मुकुंद सुगंधवल्ली शतपत्रजाति सुवर्णचंपावकुलोद्भवानि गृहाण देवे समयार्पितानि प्रभो हरे श्री तुलसीदलानि मंत्रपुष्पांजलिं समर्पयामि। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविंदाय नमः, ओम विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः, ओम दामोदराय नमः, ओम वासुदेवाय नमः, श्री नमः, अमृतोद्भवाय नमः, कमलाय नमः, चंद्रसहोदरी नमः, विश्वपत्नी नमः, वैष्णवे नमः, वरारोहाय नमः, हरिवल्लभाय नमः, सारंगिने नमः, देवदेविकाय नमः, लोकसुंदरी नमः, महालक्ष्मी नमः, सर्वाभिष्टप्रदायिने नमः, नित्यभ्यो नमः, मुक्तिभ्यो नमः, भक्तिभ्यो नमः, भागवतेभ्यो नमः, सर्वेभ्यो पूर्वाचार्येभ्यो नमः, सदाचार्याय नमः, समस्त परिवार विशिष्टाय सर्वमंगल दिव्य विग्रह विशिष्टाय श्रीमते नारायणाय नमः। श्री राधा कृष्ण मुक्ति नारायण भगवान को, श्री सीतारामचंद्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को, समस्त भागवत वृंद को जय जय श्रीमन्नारायण।